आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार टक्र्याउँदछु र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला महासंग्राममा आज मैले एक यस्तो व्यक्तित्वहरू लिएर यहाँहरू माझ उपस्थित भएको छु र उक्त व्यक्तित्वहरूले नेपालको शिक्षा क्षेत्रमा जुन पाठ्यक्रम अन्तर्गत नेपालको शिक्षा क्षेत्र कसरी गइरहेको छ र हाम्रा बालबालिकाको भविष्य प्रति विशेष गरेर त्यसले कस्तो खालको गोरेटो बनाउँदैछ र यिनै विषयवस्तुमा छलफल गर्नको लागि मैले अत्यन्त जिम्मेवार व्यक्तित्वहरू र अनुभवी व्यक्तित्वहरू र के शिक्षाविदहरूको माझमा बृहत छलफल यस मिथिला महासंग्रामबाट हामीले चाहिने यहाँहरू माझ ल्याउने कोसिस गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? अब पक्कै पनि मैले के पनि भन्ने गर्छु भने पक्कै हिँड्दैमा पुगिँदैन, थाकिन्छ मात्रै। अब थाक्दैमा हिँडिएको अर्थ लाग्दैन, किनभने त्यसको गन्तव्य कहाँ पुग्नु पर्ने हो त्यो हिँडाइले त्यहाँ पुगिँदैन। एउटा अर्को, नेपालको शिक्षा क्षेत्र विशेष गरेर शिक्षाको मार्ग कस्तो छ र कसरी जानुपर्ने हो, यो कसरी गइराखेको छ, यसलाई अब हामीले पक्कै पनि हामी अब यो जसरी गइराखेको छ त्यसमा हामी पनि केही न केही सुझाव दिनुपर्छ भन्ने मोडमा, भन्ने त्यो मनस्थितिमा बस्न अब आवश्यक छ। किनकि शिक्षा तपाईँ र हाम्रो लागि हो, तपाईँ र हामीले लिनुपर्ने हाम्रो जीवनसँग जोडिएको हो शिक्षा भनेको। र दिने र लिनेसँग मात्रै, दिनेले मात्रै के दियो र दिनेले जे दिन्छ त्यही लिन्छु भन्ने खालको जुन हामीले भावना विकास गर्नु, हामी त्यति विवेकशील र विवेकवान बन्न सकिँदैन। त्यसो भएको हुनाले हामीले पाउनु पर्ने कुरा ठिक पाएका छौँ कि छैनौँ? हो, त्यसो हो भने ठिक के हो त? कम्तीमा पनि त्यही विषयसँग सम्बन्धित विशेषज्ञहरूको राय मैले आज यहाँहरू माझ राख्दैछु। र अब हामीले भन्ने गर्छौँ, नक्कल गर्दैमा सक्कली कुरा प्राप्त हुँदैन। पक्कै पनि नक्कलले सक्कल दिँदैन। हामीले सक्कली चिज प्राप्तिको लागि सक्कल प्राप्तिकै लागि प्रयत्न गर्नुपर्छ। जबसम्म हामीले यसरी अगाडि बढिँदैन तबसम्म अरूको भावना मात्रै स्वीकार्नको लागि हामी एउटा क्यान्डिडेट हुन्छौँ, त्यो भनेको मानव होइन। किनकि मान्छेले अर्काको भावना मात्रै स्वीकार्ने होइन, तपाईँसँग पनि केही कुरा छ, तब तपाईँले त्यो कुरा चिन्न आवश्यक छ। हो, अब हामी निरन्तर यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला महासंग्राममा तपाईँका यस्ता भावनाहरू क्रमशः उजागर गराउँदैछौँ र तपाईँको परिचय हामीले गराउँदैछौँ र तपाईँहरूलाई समाजमा स्थापित गर्नको लागि हामी प्रयत्नशील छौँ। आदरणीय दर्शक महानुभावहरू, आज यो एउटा प्रयत्न हो। र अब मैले उहाँहरूको परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि। यो मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, मिथिला नेपाल टेलिभिजन मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि। र हामी यो किन भन्दैछौँ भने यो मुलुक हामी सबैलाई थाहा छ, 123 जाति र 125 भाषी बस्ने र त्यस्तै खालको संस्कृति भएको मुलुक हो। चाहे तो हिमालमा बसोस् त्यहाँको संस्कृति फरक छ, चाहे तो पहाडमा बसोस् त्यहाँको संस्कृति फरक छ, चाहे तो तराईमा बसोस् त्यहाँको संस्कृति फरक छ। तर यो संस्कृति हाम्रा सम्पत्ति हुन्। आदरणीय दर्शक महानुभावहरू, यसको जगेर्ना तपाईँ हामीले नै गर्ने हो र जो जहाँ बसेको भए तापनि तो त्यही सम्मानित हुनुपर्छ। हिमालको मान्छे, पहाडको मान्छे, तराईको मान्छे, मेचीको मान्छे, महाकालीको मान्छे, जोसुकै भए पनि जहाँ बसेको, जुन कुनामा बसेको पनि त्यो नेपाली हो। नेपाली समान रूपले सम्मानित र नेपालप्रति अपनत्व बराबरी हुनुपर्छ। यो मिथिला नेपाल टेलिभिजनको भावना हो। र म यति भन्दै अब मैले हाम्रो जुन हाम्रो अतिथिजीहरू हुनुहुन्छ
अतिथिज्यूहरूको मैले क्रमशः परिचय गर्दैछु र हामीले यो आजको महासङ्ग्राम नेपालको पाठ्यक्रमको बारेमा हामीले चाहिँ नि पहिलो प्रयत्न गरेका छौँ। नेपालको पाठ्यक्रम कस्तो हुनुपर्ने, विशेष गरेर माध्यमिक तहको पाठ्यक्रम कस्तो हुनुपर्ने, त्यही विषयमा हाम्रो यो पहिलो प्रयत्न हो। आजकै यही प्रयत्नले सबै कुरालाई छिनोफानो गर्दैन, त्यही पनि हामीले सुरुवात गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब मैले हाम्रो अतिथिको म पहिलो परिचय गराउँदैछु र पहिलो हाम्रो अतिथि हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक र उहाँ केशव प्रसाद दाहाल। मैले केशव प्रसाद दाहाल सरलाई यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मैले केशव सरलाई। अब त्यसै गरेर म अब अर्को व्यक्तित्व जुन व्यक्तित्वको मैले थोरै परिचय पनि दिनुपर्छ, जबकि उहाँलाई नेपालको शिक्षा क्षेत्रले अहिलेको जुन अत्यन्त तपाईको सटीक विश्लेषण गर्ने शैक्षिक विश्लेषक भनेर पनि उहाँलाई चिनिने गरिन्छ र उक्त व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल। जबकि शिक्षा क्षेत्रमा बालचन्द्र लुइटेल सरको जुन शिक्षाप्रति आबद्ध व्यक्तित्वहरूले नाम नसुन्ने भन्ने कुरै होइन र सबैले सुनेकै व्यक्तित्व, त्यही पनि मैले उहाँलाई यहाँहरूलाई चिनाउँदै अब उहाँलाई मैले आसन गर्न गइरहेको छु र मैले प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु सर यहाँलाई। अब यसै गरी मैले अर्को व्यक्तित्व लामो समय शिक्षा क्षेत्रमा आबद्ध रही र शैक्षिक नेतृत्व मात्रै होइन, एउटा सफल शैक्षिक नेतृत्व प्रदान गर्न सक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँले अहिलेको पाठ्यक्रमलाई कसरी हेर्नुभएको छ र उहाँ हुनुहुन्छ शिक्षकको नेता पनि भन्ने गरिन्छ र लामो समय शिक्षा क्षेत्रको अनुभव उहाँले चाहिँ नि कक्षामा पढाउँदै गर्दै एउटा हेडमास्टर हुँदै तपाईँको शिक्षकको नेतृत्व सम्हाल्दै गएर अहिले शिक्षकको नेतृत्वको चुलीमा हुनुहुन्छ उहाँ र उहाँका अनुभवहरू कस्ता छन् र उक्त व्यक्तित्वलाई मैले यस कार्यक्रममा आतिथ्य ग्रहण गराउनुभन्दा पहिला उहाँ हुनुहुन्छ शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष अथवा राष्ट्रिय अध्यक्ष बाबुराम थापा सर। मैले बाबुराम थापा सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु सर। नमस्कार, अभिवादन। मैले सबै हाम्रा अतिथि महानुभावहरूको आसन ग्रहण गराइसकेपछि अब म विशेष गरेर आजको विषयवस्तु के हो त्यतातिर म जाँदैछु र मेरो पहिलो जिज्ञासा छ हाम्रो पाठ्यक्रमका महानिर्देशकज्यूलाई र अब मैले हाम्रो महानिर्देशकज्यूलाई मेरो पहिलो जिज्ञासा रह्यो, विशेष गरेर माध्यमिक तहको पाठ्यक्रमले आम हाम्रो नेपाली युवाहरूलाई के कुरा दिन खोजेको छ, यो चाहिने सरले के कुराहरू दिन खोजेको छ पाठ्यक्रमले। यहाँ एउटा पाठ्यक्रमको महानिर्देशक समेत भएको हुनाले त्यसलाई यहाँले कसरी हेर्नु भएको छ। मैले सरलाई समय सीमा पनि भने 5 मिनटभित्र रहेर सरले आफ्नो कुरा राखिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ सर। धन्यवाद। पाठ्यक्रमले हाम्रो माध्यमिक तहको विद्यार्थीको लागि के दिन खोजेको छ भन्ने यहाँको जिज्ञासामा पाठ्यक्रम निर्माणका विभिन्न सिद्धान्तहरू छ। त्यो सिद्धान्तमध्ये सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन गर्ने एउटा सिद्धान्त हुन्छ। विद्यार्थीलाई कुन क्षेत्रमा सिकाउने भन्ने कुराहरू चाहिँ त्यसले त्यो सिद्धान्तले चाहिँ अनुसरण गर्दछ। त्यसमा हामीले पाठ्यक्रम प्रारूप 2076 तयार गरिरहँदा र जब हामी मुलुक सङ्घीयतामा प्रवेश गरिरहँदा अब अहिलेका सिकाइका प्रमुख क्षेत्रहरू के हुन् भनेर त्यतिखेर पहिचान गरिएको छ। पहिचान गर्दाखेरि केही विषयहरू प्रमुख रूपमा त्यहाँ प्रस्तुत गरिएका छन् र त्यसलाई हामीले आधार मानेका छौँ। जस्तो भन्नुपर्दा अहिलेको सिकाइको प्रमुख क्षेत्र भाषा विषय हो। माध्यमिक तहसम्म विद्यार्थीले भाषा, चाहे आफ्नो नेपाली भाषा, मातृभाषा वा अन्तर्राष्ट्रिय रूपमा हामीले प्रयोग गर्ने भाषाको रूपमा हामीले विद्यार्थीलाई सिकाउनुपर्छ। गणित सिकाउनुपर्छ, त्यस पछाडि विज्ञान र प्रविधि सिकाउनुपर्छ, सामाजिक मूल्य, मान्यता, इतिहास र भूगोल सिकाउनुपर्छ,
त्यसै गरी सूचना र सञ्चार प्रविधिको बारेमा सिकाउनुपर्छ, त्यसै गरी जीवनोपयोगी सिप र शिक्षाका बारेमा सिकाउनुपर्छ। यिनै प्रमुख क्षेत्रहरूलाई आधार मानेर माध्यमिक तहको पाठ्यक्रम तर्जुमा गरिएको छ। यिनै विषयमा विद्यार्थीहरूलाई माथिल्लो युनिभर्सिटी एजुकेसनको तयारीको लागि यिनै विषय क्षेत्रसित, यिनै सिकाइ क्षेत्रसित बसेर के सिक्नुपर्छ भनेर त्यहाँ प्लानिङ गरिएको छ। तिनै विषय सिकेर विद्यार्थीहरू जान्छन् र महत्त्वपूर्ण कुरा यिनै 5-6 वटा विषयलाई आधार मानेर हामीले पाठ्यक्रम बनाएका छौँ। सरलाई धन्यवाद। अब म आए हाम्रो प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल सरसँग र मेरो प्रश्नको लगभग प्रकार उस्तै छ र मैले सरसँग त्यही माध्यमिक तहको पाठ्यक्रम अलिकति मैले यहाँसँग के सोधेँ भने कस्तो हुनुपर्छ र किन हुनुपर्छ, यहाँको राय के छ सर? धेरै धेरै धन्यवाद सरलाई। अब पहिलो चाहिँ हामीले माध्यमिक तह के हो भनेर म छोटकरी हजुर सर हजुर। माध्यमिक तह भनेको चाहिँ कस्तो त भन्दाखेरि विद्यालय शिक्षाको एउटा उपल्लो तह हो र त्यसले दुईटा श्रेणी त्यहाँबाट चाहिँ तयार पार्छ। एउटा श्रेणी भनेको चाहिँ ऊ वर्ल्ड अफ वर्कमा पनि जान सक्छ, किनभने अहिलेको हाम्रो माध्यमिक तह भनेको 12 कक्षा हो। 12 कक्षापछि कोही चाहिँ तालिम लिएर, छोटो अवधिको तालिम लिएर जागिरतिर पनि पस्न सक्छ एउटा, अर्को उच्च शिक्षातिर जान सक्छ होइन। त्यसैले माध्यमिक तहले चाहिँ नै यो दुईटा बाटो गर्नको लागि अघि हाम्रो केशव सरले भन्नुभयो जस्तै के आधारभूत विषयहरू छन्, ती आधारभूत विषयहरू र क्षेत्रहरूमा फोकस गर्छ। ती परम्परागत हिसाबले गणित, विज्ञान, तपाईँको भाषाका क्षेत्रहरू होइन, सामाजिक शिक्षा र यी विषयहरू पर्छ। अहिले जस्तो हाम्रो पाठ्यक्रमले जुन डकुमेन्टले लेखेको आधारमा चाहिँ अलिकति फोकस केलाई गर्न खोजेको जस्तो देखिन्छ भन्दाखेरि त्यसैले यो जुन यस्तो क्षेत्र भएकोले अहिले यो फोकस चाहिँ अलिकति प्रोसेसतिर दिन खोज्यो भनेको सिकाइ प्रक्रिया। हामीले कुनै इन्फर्मेसन बढी दिने होइन कि सिकाइ प्रक्रियातिर लानुपर्छ है। अब त्यो चाहिँ अब माध्यमिक शिक्षा भन्नुहोस्, प्राथमिक शिक्षा भन्नुहोस्, विश्वविद्यालय शिक्षाले पनि अब खोज्ने चाहिँ त्यस्तो प्रक्रिया भन्दा के त भन्दाखेरि विद्यार्थी स्वयं त्यो सिकाइ प्रक्रियामा इन्भल्भ हुनु पर्यो। शिक्षकले आन्सर मिलाइदिने, शिक्षकले भनिदिने कुकबुकको हिसाबले चाहिँ पढाइ अगाडि बढ्ने कुरा अहिलेको जमानाले त्यसलाई चाहिँ त्यति राम्रो मान्दैन। त्यसैले माध्यमिक शिक्षाले तयार पार्ने भनेको चाहिँ के त भन्दा उसले जे गर्छ त्यसमा पोख्त बनाउने, त्यसमा राम्रैसँग गर्ने। त्यसले अलिकति पढाइ चाहिँ एउटा चाहिँ डेप्थतिर जाने, डेप्थतिर के जाने भन्दाखेरि कन्सेप्चुअल लर्निङको कुरा होला होइन, तपाईँको चाहिँ त्यसपछि त्योसँग सम्बन्धित त्यसले खोज्ने विषयवस्तुको कनेक्सनहरू होला होइन। तर अर्को सँगसँगै पनि अलिकति त्यो होराइजन फराकिलो बनाउने पनि कुरा छ। जस्तो तपाईँको सफ्ट स्किल्सका कुराहरू छन् जसलाई हामी चाहिँ व्यवहार कौशल सिपहरू भन्छौँ, कम्युनिकेसन स्किल्स, कोलाबोरेसन स्किल्स, लिडरसिप स्किल्स। त्यो पनि एउटा 14, 15, 16 वर्ष भनेको चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण उमेर समूह हो। त्यो पनि सिक्नुपर्छ। केवल फेरि गणित विज्ञान मात्रै जानेर मात्रै हुँदैन, भाषा मात्रै जानेर मात्रै हुँदैन भन्ने छ। यो एङ्गलबाट हेर्दाखेरि, यो कोणबाट अहिले हाम्रो करिकुलम हेर्दाखेरि जान त्यता खोज्या जस्तो देखिन्छ। एउटा चाहिँ खोज्या देखिन्छ। कुनै पनि चिज पर्फेक्ट त हुँदैन। जस्तो 11-12मा गणितको विवाद अहिले पनि छ होइन, गणित विज्ञानका क्षेत्रलाई कसरी हामीले गर्ने भन्ने एउटा त्यो समूहसँग राम्रोसँग कम्युनिकेसन हुन नसकेर हो वा बुझाइ हुन नसकेर हो, त्यहाँ चाहिँ अलिकति केही अहिले पनि छन्। अब खास गरी 9 र 10 हो। अहिले हामीले 9-12 भने पनि 9-10 एउटा प्याकेज भएको छ, 11-12 अर्कै प्याकेज भइरहेको छ। त्यसमा पछाडि धेरै कारणहरू छन्। यो पाठ्यक्रम एक्लैले सल्भ गर्ने कारण पनि हो जस्तो मलाई लाग्दैन। यसमा चाहिँ निजी क्षेत्र छ, यसमा विभिन्न त्यो चाहिँ इन्ट्रेस्ट ग्रुपहरू छन्, उनीहरूलाई आफ्नो ढङ्गले उनीहरूको करिकुलमको बुझाइ आफ्नै छ। फेरि करिकुलम भनेको एकदम त्यो किताब, टिचर त्यहाँ लगेर जोडिएको छ। करिकुलम भने प्रोसेस हो, करिकुलम भने इडियोलोजी पनि हो, करिकुलम भनेको त्यो विद्यालयको सङ्गठन पनि हो, त्यो विद्यालय कसरी चल्छ बिहानदेखि बेलुकासम्म त्यो पनि करिकुलम हो। फेरि म यहीसँग सम्बन्धित कुरो अझै आउँदैछ सर। मैले जुन माध्यमिक तहको सरले भनेको जस्तै तरिकाले अलिकति छोटोमै चाहेको हो मैले। म आउँदैछु, म समराइज गर्दैछु। त्यसैले अहिलेको हिसाबले हेर्ने चाहिँ अलिकति प्रोसेस ओरिएन्टेड छ। त्यो विद्यालयको इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने छ र अलिकति हामी चाहिँ के भने पूर्णाङ्कबाट क्रेडिटमा सिफ्ट भयो।
किन त्यो क्रेडिटमा भयो भने यो प्रोसेसलाई सपोर्ट गर्नलाई कुनै कुरो पढ्न कति घण्टा लाग्छ, त्यो घण्टामा हामीले के क्रियाकलाप गर्न सक्छौँ। अब त्यसरी सोच्ने बेला हो। हामीले कति हामी त्यहाँ आउँछौँ, यहाँ छ त्यो। हजुर, त्यसैले अहिलेको हेर्दाखेरि त्यतातिर जानुपर्ने हो। माध्यमिक पाठ्यक्रम चाहिँ हामी त्यतैतिर गइरहेका छौँ। हजुर सर, केही इस्युहरू छन् अफकोर्स, अब अझै पनि कतिपय कुरामा कन्टेन्ट लोड अति धेरै छ, त्यसलाई घटाउन पाए चाहिँ राम्रो हुन्थ्यो। प्रोसेसमा हामी लगाउन सक्थ्यौँ होइन, अलिकति बढी स्टुडेन्ट सेन्ट्रल पार्टिसिपेटरी होइन सहभागितामूलक सिकाइ हुने गरी चाहिँ करिकुलम बन्ने प्रक्रियामा छ। त्यो चाहिँ एकदम पर्फेक्ट चाहिँ त्यसरी हुन सकेको छैन, त्यो बन्न सके राम्रो हुन्छ। अब लगभग अहिले हाम्रो पहिलो जिज्ञासा हाम्रो दुईजना सरले राख्नुभयो। जस्तै बाबुराम थापा सरले एउटा सानो कक्षादेखि पढाउँदै लामो अनुभव हासिल गर्दै अहिले यहाँ यो तहमा आउनु भएको छ र विशेष गरेर बाबुराम सरले कक्षा पनि हेर्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको आनी बानी पनि हेर्नु भएको छ र त्यो सिकाइले विद्यार्थी भाइ बहिनीको आनी बानी कस्तो हुँदैछ यो कुरा प्रत्यक्ष रूपमा यहाँले महसुस गर्नु भएको छ र किनभने प्रयोग र त्यो रिफ्लेक्सन दुवै देख्नु भएको छ र यहाँलाई विभिन्न पढाउने भन्नाले शिक्षक समुदायबाट पनि अहिले जुन खालको यहाँ नेतृत्वमा हुनुहुन्छ केही न केही कुराहरू पक्कै पनि आएकै होलान्। यही विषयमा रहेर महासंघले पाठ्यक्रमलाई कसरी हेरेको छ र बाल बालिकाहरूको आचरण सुधारमा कस्ता किसिमका चाहिँ एक्टिभिटिजहरू गराएको छ यो करिकुलमले, यसको बारेमा सरले बुझेका कुराहरू राखिदिनुहोस् न सर। सकेसम्म 3-4 मिनट भन्दा बढी नलगाइदिए खुसी हुने थियो। धन्यवाद। तपाईँले राख्नुभएको प्रश्न माध्यमिक तह भन्दा पनि विद्यालय तहको पाठ्यक्रम हो भन्ने म बुझ्छु। पाठ्यक्रमलाई हामीले बुझ्ने सन्दर्भ के हो भने कन्टेम्पोरेरी सोसाइटीले के अपेक्षा गरेका छ र शिक्षाको बारेमा इन्टरनेसनल प्र्याक्टिसहरू के छन् होइन, एसडिजी छ सस्टेनेबल डेभलपमेन्ट गोलले के अपेक्षा गरेका छ र त्यसलाई नेपालको कन्टेक्स्टमा हामीले कसरी प्रबन्ध गर्दैछौँ भन्ने कुराको हेक्का राख्नु जरुरी छ। यो सिलसिलामा आउँदाखेरि अहिलेको सरकार वास्तवमा आज गठन भएको 2 वर्ष 5 महिना 8 दिन भएको छ। यो बेलामा उसले पाठ्यक्रमलाई मुलुकको आवश्यकता अनुसार लान केही प्रयत्न गरेको देखिन्छ। स्टिम एजुकेसनलाई इन्ट्रोडक्सन गरेर अगाडि लाने प्रयत्न भएको देख्छु म होइन। स्टिम एजुकेसन साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट र म्याथमेटिक्स विशेष गरी यो कुरालाई ग्लोबल्ली एक्सेप्ट गरेर विद्यालय तहदेखि अगाडि गएको सन्दर्भ छ। तर त्यसलाई प्रबन्ध गर्न स्ट्रक्चरली ठिक ढङ्गले अगाडि लान नसकेको हाम्रो बोध छ। त्यो भनेको शिक्षा ऐनको 2028 को 8औं संशोधनमा सरकारले के पाठ्यक्रम प्रबन्ध गर्न स्ट्रक्चरको प्रबन्ध गर्यो भने सेट गर्यो भने प्रारम्भिक बाल शिक्षा दिने कक्षा 8 लाई आधारभूत बनाउने, 9-12 लाई माध्यमिक बनाउने भन्ने कुरा स्ट्रक्चरली सेटिङ गर्यो, हाउसले सेट गर्यो। तर त्यस अनुसारको पाठ्यक्रमको प्रबन्ध गर्ने कुरामा जति ध्यान दिनुपर्ने हो त्यस ढङ्गको ध्यान नगएको हाम्रो अनुभव छ। त्यसैले अब यो पाठ्यक्रमलाई विद्यालय तहमा यसलाई डेलिभरी गर्ने टिचरको प्रबन्ध र सँगसँगै पाठ्यक्रम बेसबाट टिचिङ लर्निङ गर्नुपर्ने सिस्टम अहिले पनि नेपालले अगाल्न सकिरहेको छैन। पाठ्यक्रम बेसबाट पर्टिकुलर टेक्स्ट बुक पढाउनु पर्ने जुन खालको स्थिति छ यो आफैमा यो सान्दर्भिक होइन। करिकुलम बेस भएर भएर कक्षा तहभित्र डेलिभरी गर्ने खालको सिचुएसनको निर्माण गर्न सकिरहेको छ। हजुर, त्यसैले अहिलेको पाठ्यक्रम अहिले 2076 सालको भदौ 20 गते नयाँ पाठ्यक्रमको प्रारूप अभ्यास गर्ने क्रममा अगाडि बढिरहेको छ। त्यसले पाठ्यक्रमको पाठ्यभार पनि तलमाथि गरेको छ। माध्यमिक तहको 9 र 10 को पहिला 800 थियो भने अहिले 700 मा राखेको छ। अहिले मैले भने नि स्टिम एजुकेसनलाई लाने गरी गर्न खोजेको देखिन्छ, तर त्यो चाहिँ सानो इकाइमा छ। मैले सानो इकाइ भन्ने कुरा किन राखेँ भने अब यो प्राविधिक तथा व्यावसायिक शिक्षा भन्दा एउटा सेक्टर ओके। त्यसैले अहिलेको पाठ्यक्रम स्टिम एजुकेसनबाट अगाडि बढाउन खोजेको देखिन्छ। त्यस अनुसारको उचित प्रबन्ध गर्न
अझ पनि धेरै ध्यान दिन जरुरी छ। पक्कै पनि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र हामीले के पनि प्रयत्न गरेका थियौँ भने आदरणीय दर्शक महानुभावहरू, यो अहिलेको यो सेटिङमा हामीले प्याप्सनको पनि हामीले चाहिने एउटा समायोजन होस्, प्याप्सनको पनि यहाँ के अरे सहभागिता रहोस् भन्ने खालले हामीले प्रयत्न गरेका थियौँ। र प्याप्सनका केन्द्रीय अध्यक्ष टिकाराम पुरी सरलाई हामीले चाहिने यो कार्यक्रममा सहभागी बनाउने र उहाँ हुन्छु पनि भन्नुभएको थियो, तर के कारणले हो अहिले उहाँलाई चाहिने यहाँ आउनु भएन। एउटा अर्को चाहिने हामीले धेरै प्रयत्न गऱ्यौँ, उहाँको मोबाइलमा फोन गरेर हामीले प्रयत्न गऱ्यौँ, तर उहाँले मोबाइल स्विच अफ गरेर बस्नु भएको रहेछ। पक्कै पनि हामीले यो कुरा हामी मिथिला नेपाल टेलिभिजन मार्फत आह्वान यो कुरा गर्छौँ कि कम्तीमा पनि उहाँलाई कुनै त्यस्तो विपत्ति नपरोस् र उहाँ सकुशल रहनुहोस्, यो हाम्रो आग्रह हो। तर यहाँ पनि आइदिएको भएदेखि र अचानक मोबाइल उहाँले के अरे स्विच अफ गर्नु पर्दाखेरिमा कतै केही त भएन भन्ने हामीलाई शङ्का लाग्यो। तर हामी यो कामना गर्छौँ उहाँलाई त्यस्तो कुनै एउटा चाहिँ नि अकल्पनीय घटना नघटेको होस् भन्ने हामी यो कामना गर्छौँ यस मिथिला नेपाल टेलिभिजन मार्फत आम दर्शक महानुभावहरूमा। अब अरू कुरा उहाँ नै जान्नुहुनेछ उहाँको संलग्नता किन भएन। अब म दोस्रो जिज्ञासातिर जाँदैछु र अब दोस्रो जिज्ञासाको पहिलो जानकारी जिज्ञासा मैले चाहिँ हाम्रो बालचन्द्र प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल सरसँग म आउँदैछु। र पहिलो मेरो जिज्ञासा के रह्यो भने दोस्रो जिज्ञासा उहाँलाई म पहिलो पटक जाँदैछु र पाठ्यक्रम कस्तो हुनुपर्छ। बालचन्द्र लुइटेल सर एउटा शिक्षाविद पनि हुनुहुन्छ, माध्यमिक तहको पाठ्यक्रम कस्तो हुनुपर्छ र भएको कस्तो छ, यहाँको विश्लेषण अहिले भइरहेको कस्तो छ, यसको बारेमा यहाँको बुझाइ राखिदिनुहोस् न सर। हस्, धेरै धेरै धन्यवाद सर। म अब यो तपाईँको प्रश्न चाहिँ करिब करिब 2-3 वर्ष पढाइ हुने प्रश्न पनि हो। हजुर एकैछिनमा सकिँदैन सर। हजुर पक्कै पनि हजुर। र किनभने पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने कुरा केसँग जोडिन्छ भने हामीले कस्ता मान्छे निकाल्न खोजेका हुन्छौँ। हजुर जरुर जरुर। अब हामीले अहिले निकाल्न खोजेका मान्छे चाहिँ जस्तो भनौँ न एउटा त्यो चाहिँ एकदम सर्टिफिकेट बोक्ने मात्रै हो भने त्यस्तै खालको पाठ्यक्रम भनेको होइन। ऊ चाहिँ भोलि इमिडिएटली गएर चाहिँ जब मार्केट कुनै हामी कहाँ इन्डस्ट्री प्रशस्त छन् अनि त्यो इन्डस्ट्रीको लागि हामी तयार गर्छौँ है। किन सबै विश्वविद्यालय जाँदैनन्, केही थोरै विश्वविद्यालय जान्छन्, केही चाहिँ इन्डस्ट्रीतिर काम गर्छन् भनेर त्यो अर्को हुन्छ। होइन हामी कहाँ कृषि प्रशस्त छ, कृषिमा लगाउँछौँ भने त्यो अर्कै पाठ्यक्रम हुन्छ। त्यो हिसाबले चाहिँ पाठ्यक्रम त्यसरी रिडिफाइन गर्ने एउटा स्टेट मेकानिजमले त्यसरी डिफाइन गर्छ। हाम्रो दुःखद कुरा चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने रिइमेजिनेसन, एजुकेसनको रिइमेजिनेसन पटक पटक हुन खोज्यो तर हुन सकेन। 18 साल पछिका प्रयत्नहरूमा राजा महेन्द्रको पञ्चायती व्यवस्थाको मोडलमा चाहिँ महेन्द्रले 2-3वटा कुरा पाठ्यक्रमको एउटा सबल पक्ष भनौँ, एउटा सक्रिय नागरिक बने, एउटा राजा राजमुकुट व्यवस्थाप्रति गर्ने अनि त्यसपछि श्रम गर्ने भने। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा हामीले सम्झिनुपर्ने सक्रिय नागरिक बनाउने। अनि सक्रिय नागरिक बनाउने पाठ्यक्रम कस्तो हुन्छ, सक्रिय नागरिक भने के हो त भने त्यो फ्रेमवर्क अहिले पनि चाहिन्छ। फेरि सक्रिय भनेको चाहिँ एक्टिभ सिटिजन हो अङ्ग्रेजीमा। एक्टिभ सिटिजन भन्ने चाहिँ कहाँबाट आएको त भन्दाखेरि हामीले यदि हिस्ट्री हेऱ्यौँ भने यो चाहिँ जसलाई हामी क्रिटिकल थियोरी भन्छौँ अथवा क्रिटिकल थियोरीको फेरि सोर्स कहाँ हो भन्दा जसले समाजवाद भनेका छन् उनीहरू हो। हेर्नुहोस्, महेन्द्रले युज गरेका थियो यो फ्रेमवर्क करिकुलम बनाउँदाखेरि। अहिले पनि टेक्स्ट बुक हेर्नुभयो 28 साल पछि लेखिएका टेक्स्ट बुक हेर्नुभयो भने सक्रिय नागरिक भन्ने शब्द छ। सायद त्यो ह्युजबी र ब्रुनो कनालको कन्सेप्सनबाट आयो होला, अथवा कसरी आयो महेन्द्रले बुझेर गरे गरेनन्, अथवा महेन्द्रकालीन शिक्षाविदहरूले कसरी गरे त्यो उनीहरूको कुरा हो। मैले यहाँ के इन्डिकेट गरेको भने अबको नागरिक कृषिलाई मात्रै पुग्ने, टेक्नोलोजीलाई मात्रै पुग्ने अथवा एउटा पर्टिकुलर फिल्डको लागि भन्दा पनि वर्ल्ड चाहिँ जानेर नजानेर ग्लोबल पनि भएको छ। हाम्रो देश पनि ग्लोबल भित्रको एउटा पार्ट हो। त्यसैले अब चाहिँ एकदमै क्रिएटिभ नागरिक, तपाईँले एउटा विषयमा तपाईँले एकदमै 100% नम्बर ल्याउने भन्दा पनि बुझ्ने मान्छे, समस्या समाधान गर्न सक्ने मान्छे। अघि बाबुराम थापा सरले चाहिँ भन्नुभयो कि हाम्रो स्टिम भन्नुभयो, साइन्स टेक्नोलोजी इन्जिनियरिङ आर्ट्स म्याथमेटिक्स, यो एउटा फ्रेमवर्क हो। यसले चाहिँ केलाई जोड दिन्छ, यसले विषय भन्दा पनि स्किल्सलाई जोड दिन्छ। जस्तो रुख रोप्नु पर्यो, गाउँ छ एउटा प्लट छ, त्यो प्लटमा सल्लाहका रुख कति रोप्नु पर्यो त्यो नलेज त मसँग पनि छैन। मैले पनि पढाएको हो स्कुल, हामी कसैसँग त्यो नलेज सायद छैन होला। एक हिसाबले हामीले यदि व्यवहारिक गरेका छौँ
त विद्यालयले के गर्नु पर्यो त भन्दाखेरि जुन वर्ल्डका समस्या छन् वर्ल्डका समस्यालाई केन्द्रित गरेर पढाउनु पर्यो, दैनिक जीवनमा आउने समस्याहरूलाई केन्द्रित गरेर पढाउनु पर्यो। यसो गर्दा विषयहरू खुम्चिन्छन्, विषयको ज्ञान खुम्चिन्छ तर दुनियाँको ज्ञान चाहिँ जोडिन्छ। विषयका ज्ञानहरू टेक्ने माध्यम टुलहरू बन्छन् र दुनियाँ चाहिँ जोडिन्छ। अहिले हामी फिनल्यान्डको उदाहरण दिउँ, चाहे चाहिँ तपाईँको इन्डियाका केही राम्रा स्कुलहरूको उदाहरण दिउँ, नेपालकै पनि केही राम्रा पब्लिक प्राइभेट सेक्टरका भनौँ, उनीहरूले गर्न खोजेको चाहिँ यतापट्टि हो। यसो गर्दा बच्चाहरूलाई जागरुक हुने करिकुलम चाहिन्छ। त्यसो गर्दा चाहिँ अहिलेको जुन हाम्रो करिकुलमको मोडल छ, यो पहिलेदेखि जुन जहिलेदेखि 28 सालदेखि जब हाम्रो करिकुलम बन्न थाल्यो, करिकुलमको मोडलले चाहिँ के एउटा गर्यो भन्दाखेरि विषयवस्तु थुपार्ने भनेर रिसर्च बेसको चाहिँ हुनु पर्यो र बच्चाहरू इन्भल्भ हुनु पर्यो, कण्ठ गर्ने होइन, बुझ्ने भन्दा पनि कहाँबाट बुझ्ने। अब हिजो जुन तपाईँ हामीले 35-36 सालतिरको करिकुलमको बुझाइ र अहिलेको बुझाइ फरक छ। अहिलेको बुझ्ने भनेको वर्ल्डमै जानु पर्यो। हिजो के हुन्थ्यो, अधिकांश गाउँ थियो, बच्चाहरूले दैनिक बिहान घाँस काटेर स्कुल जान्थे। आज त्यो छैन। आज के छ, अधिकांश हामी चाहिँ एउटा अब हाम्रो जीवनस्तर उक्स्या हो कि अथवा हामीले विद्यालय जानु भनेको घरायसी काम गर्नु होइन भन्ने बुझेका छौँ। त्यसले विद्यालयले के जिम्मा लिनुपर्ने जरुरी छ अबको यो करिकुलम फ्रेमवर्कमा भने बच्चाहरूलाई पनि इन्गेज गरिराख्ने, सरसफाइमा लगाइराख्ने, विद्यालय वरिपरिका भएको त्यहाँको रिसोर्सहरूलाई युज गर्ने, जस्तो किचन गार्डन बनाउने हुनसक्छ होइन, तपाईँको चाहिँ अरू क्रिएटिभ कामहरू हुनसक्छ। हुनसक्छ स्कुललाई जग्गा चाहिन्छ होला, अब किनभने त्यो जग्गा जमिन चाहिन्छ होला, खेतीपाती गर्न सिकाउने त्यो पो आवश्यक हुन्छ जस्तो देख्छु मैले। भनेको यतातिरको सिफ्ट हामीले एउटा सिफ्ट थियो। अब जोसँग टेक्नोलोजिकल रिसोर्स छ, टेक्नोलोजिकल रिसोर्सलाई युज गरेर धेरैभन्दा धेरै क्रिएटिभ सोल्युसनहरू पत्ता लगाउने, एपहरू बनाउन सिकाउने होइन। कतिपय म चाहिँ यो साइन्स चाहिँ नि एक्सपोहरूमा जाने गर्छु, करिकुलममा चाहिँ छैन तर बच्चाहरूले आफै त्यो लाइफाईहरू बनाएको छन्, के गरेका छन्, तपाईँको देखाएको छन्, बच्चाहरूले गर्न सक्छन्। हो, अब हाम्रो करिकुलमले चाहिँ हाम्रो बच्चाहरू चाहिँ करिकुलमभन्दा अगाडि भए, करिकुलम पछाडि पर्यो। हाम्रो करिकुलमको फ्रेमवर्क करिकुलम पछाडि पर्यो भनेपछि के पछाडि पर्यो, हेड टिचर पछाडि पर्नु भयो होला, टिचरहरू पछाडि पर्नु भयो होला, अभिभावकहरू पछाडि पर्नु भयो होला, तर हाम्रो पुस्ता चाहिँ धेरै अगाडि भयो। म चाहिँ त्यो हिसाबले हामीले तपाईँले सोध्नु भएकोमा चाहिँ करिकुलम अबको भनेको बच्चालाई इमेजिनेटिभ बनाउन, सपना देख्न, परिभाषा कण्ठ गर्यो भने उसले सपना देख्दैन, त्यही परिभाषाहरू म लिन्छ। सपना देख्न होइन, सोल्युसन खोज्न होइन, फेल पनि हुनसक्छ, ती सोल्युसनहरू फेल हुनसक्छ, ट्राई गर्न, इनोभेटिभ हुन। तर अहिलेको जुन करिकुलम छ, अहिलेको टिचिङ लर्निङ सिस्टम छ, त्यो चाहिँ हामीले पुरै नै ऱ्याडिकल्ली चाहिँ ट्रान्सफर्म नगरी हुँदैन। फेरि त्यसमा करिकुलमको रोल चाहिँ थोरै मात्रै छ है। फेरि हामी त्यता जान्छौँ सर, त्यता जान्छौँ। अहिले हाम्रो प्राध्यापक अर्थात् एउटा शिक्षाविद बालचन्द्र लुइटेल सरको भनाइअनुसार मलाई टक्क एउटा आयो, शब्द याद आयो, जस्तै गाडाभन्दा घोडा अगाडि हुनुपर्ने, कतै गाडा अगाडि घोडा पछाडि भएको हो कि भन्ने खालको जस्तो सरले ल्याउनु भयो। कम्तीमा पनि अगाडि गाडै हुनुपर्छ, के अरे घोडै हुनुपर्छ, तब मात्रै गाडा गुड्छ। यो चाहिँ नि मैले यो शब्दबाट यसलाई चाहिँ नि गर्न मन लाग्यो। अब म फेरि हाम्रो महानिर्देशक ज्यूसम्म जाँदैछु। त्यसो हो भने अहिले हाम्रो एकजना प्राध्यापक डाक्टर अर्थात् शिक्षाविद बालचन्द्र लुइटेल सरले जुन कुरा राखिराख्नु भयो, अब यसैमा पाठ्यक्रमले निर्माणका लागि के गर्दैछ त? यो खालको पाठ्यक्रम निर्माणका लागि भन्नाले एउटा यहाँ महानिर्देशक हुनुहुन्छ पाठ्यक्रमको, अब यो सम्भव छ छैन, अब के गर्दैछ पाठ्यक्रमले, गर्नुपर्छ पर्दैन? एउटा चाहिँ नि यहाँ जुन ठाउँमा बस्नु भएको छ, जुन पदमा जुन ओहदामा बस्नु भएको छ, यहाँको विचार के छ सर? यहाँको विचार राखिदिनुहोस् न। धन्यवाद। असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। पाठ्यक्रमले के सिकाउने, व्यक्तिले चाहेको, समाजले चाहेको, राष्ट्रले चाहेको, अन्तर्राष्ट्रियले चाहेको अबको नागरिक यस्तो हुनुपर्छ हो, त्यस्तो नागरिक बनाउनलाई के कुरा सिकाउने भनेर एउटा प्रोसेस, अघि बालचन्द्र सरले भन्नुभयो करिकुलम एउटा प्रोसेस हो, एउटा प्लान हो। त्यो प्लानभित्र विभिन्न सिकाइका प्रमुख क्षेत्रको बारेमा त अघि मैले कुरा गरेँ, हामीले विभिन्न विषय राख्यौँ, विषयभित्र के कुरा सिकाउने भनेर राख्यौँ। त्यो पाठ्यक्रमको एउटा फ्रेम हो, त्यहाँभित्र हामीले धेरै कुरा सिकाउन सक्ने ठाउँ छ।
यसो भनिरहँदा बालचन्द्र सरले अघि भन्दै हुनुहुन्थ्यो पाठ्यक्रम सबै कुरा हो त, पाठ्यक्रम त एउटा प्लान हो, एउटा प्रोसेस हो, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, को सहभागी हुन्छन्, एकतर्फ को हो, त्यो महत्त्वपूर्ण पार्ट रहेछ। म आउँछु त्यहाँ पनि हजुर। त्यसले गर्दाखेरि पाठ्यक्रम एउटा लिभिङ डकुमेन्ट हो। हामी अघि पनि मैले निवेदन गरेँ, हामी एउटा एकात्मक शासन व्यवस्थाबाट सङ्घीयतामा हामी प्रवेश गऱ्यौँ। अन्तर्राष्ट्रिय परिवेशमा विज्ञान तथा प्रविधिको असाध्यै ठुलो परिवर्तन आयो। सूचना प्रविधिको क्षेत्रमा समाजका जीवनयापन गर्ने विविध क्षेत्रमा विविध परिवर्तन आयो। त्यसलाई समावेश गरेर अब हाम्रो पाठ्यक्रम परिमार्जन हुनुपर्छ भन्ने नेपाल सरकारले त्यसलाई स्वीकार गर्यो। 2076 बाबुराम शाहले अघि भनिसक्नुभयो, हामीसित पाठ्यक्रम प्रारूप आयो। के विषय कम्तीमा पढाउनुपर्छ भन्ने कुराहरू राखिदियो, के इच्छाधीन विषयहरू लिएर बच्चाहरूले पढ्न सक्छन् भन्ने कुराहरू राखिदियो। जनरल धारमा जाने हो कि केही काम गरेर जाने हो, काम गर्नलाई तयारी भएर जाने भने प्राविधिक धारको कुरा गर्यो। त्यसै गरी परम्परागत शिक्षालाई पनि मूलधारमा ल्याउने गरी त्यो बाटो पनि खुला गरिदियो र 2077 सालदेखि 2080 सालसम्ममा यो नयाँ करिकुलमलाई लिएर जाँदै गर्दा यसका विभिन्न क्षेत्रहरूको सहयोग जरुरी छ। पाठ्यक्रम बनेर मात्रै सम्भव छैन। यो हातेमालो गरेर गयौँ भने पक्कै पनि परिवर्तनलाई डोर्याउन सक्छौँ। सुधार गर्दै जाने चाहिँ हामीले अपेक्षा राख्नुपर्छ। मैले अहिले यति नै। सरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हातेमालो गर्ने कुराहरूमा यहाँले टुङ्ग्याउनु भएको छ। अब हातेमालो कोसँग गर्ने भन्दा मेन पावरसँग। अब मेन पावर भएको ठाउँ कहाँनिर छ भन्दा म त्यतातिर कन्सन्ट्रेट भएँ। म अहिले विशेष गरेर अब हाम्रो चाहिने शिक्षाविदज्यूले एउटा भावना राख्नु भएको छ र हाम्रो महानिर्देशकज्यूले एक खालको भावना राख्नु भएको छ, तर लक्षित कतै न कतै मेन पावरतिर छ। र अब मैले हाम्रो शिक्षक महासङ्घको अध्यक्षजी हुनुहुन्छ र शिक्षक महासङ्घसँग अथाह जनशक्ति छ त्यहाँभित्र र अब शिक्षक महासङ्घले त्यो जनशक्तिलाई कसरी प्रयोग गर्दैछ एउटा कुरो मैले यहाँनिर गरेँ। अर्को कुरो, यदि पाठ्यक्रम जुन विकास केन्द्रले त्यो पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरिमा शिक्षक महासङ्घबाट त्यो खालको मेन पावर, त्यो खालको जनशक्तिको अपेक्षा गर्यो भने महासङ्घले के गर्छ? सरको भावना राखिदिनुहोस् न। महासङ्घलाई सरकारले कसरी बुझ्ने हो, कसरी चिन्ने हो, त्यो उसको बुझाएर चिनाएको कुरा हो। हामी झन्डै 3.5 लाख शिक्षकहरू विद्यालय तहमा कार्यरतहरूको नेतृत्व गर्छ महासङ्घले। महासङ्घमा झन्डै मल्टी डाइमेन्सनल क्यारेक्टरिस्टिक्स भएका शिक्षकहरूको उपस्थिति छ हैन। त्यो स्किल पनि छ, एक्सपिरियन्स मेन पावर पनि हो। त्यो त्यसलाई प्रयोग गर्नको निम्ति चाहिँ सरकारको प्लानले त्यसको उपयोग गर्ने कुराको निर्धारण गर्छ। अब हामी शिक्षक महासङ्घले चाहिँ राज्यले अवलम्बन गरेको एजुकेसन सिस्टम, त्यो एजुकेसन सिस्टमलाई प्रबन्ध गरेको डाइनामिक करिकुलम डकुमेन्ट र त्यो डाइनामिक करिकुलम डकुमेन्टलाई हामीले हाम्रो तर्फबाट त्यसलाई कक्षा कोठाभित्र डेलिभरी गर्नको निम्ति हामीले हाम्रो पङ्क्तिलाई आफ्नो तर्फबाट ओरिएन्टेसन गर्दै अगाडि बढेका छौँ। यद्यपि शिक्षकहरू मोटिभेसनल ढङ्गले अगाडि बढ्ने वातावरण अहिले पनि सरकारले क्रिएट गरेका छैन। त्यहाँ अहिले म प्रवेश नगरौँ, तपाईँको अपेक्षा त्यसो पनि छैन। तर करिकुलमको मुख्य पात्र भनेको चाहिँ टिचर हो। टिचर चाहिँ एउटा कला, त्यसको आर्टिस्ट हो हैन। त्यो आर्टिस्टले नै उसको एम अनुसार आफ्नो स्टुडियोमा अर्थात् स्कुलभित्र त्यसलाई लागू गर्ने, त्यो औजार लागू गर्ने मेजर कम्पोनेन्ट टिचर हो। त्यसैले टिचरलाई विश्वासमा लिएर, टिचरलाई उत्प्रेरित गरेर राज्यले कसरी ती स्किमहरू ल्याउँछ, त्यो स्किमले नै भर गर्छ है तपाईँको प्रश्नको उत्तर चाहिँ। तर हामी रेस्पोन्सिबल मेन पावर हौँ। राज्यले अवलम्बन गरेका एजुकेसनल प्रोसेसहरूमा होइन, एजुकेसनका सिस्टमहरूमा हाम्रो तर्फबाट खेल्ने भूमिकामा हामी सचेततापूर्वक अगाडि बढिरहेकै छौँ। पक्कै पनि यहाँहरूलाई हाम्रो यो दोस्रो सेटिङको दोस्रो प्रश्नको जुन हामी दोस्रो राउन्ड हामीले सञ्चालन गऱ्यौँ र अब फेरि मलाई के भन्न मन लाग्यो भने हो, हामीसँग दाल छ, तरकारी छ, के अरे भात छ, 3टा चिज हामीसँग छ।
तर एउटा चाहिँ नि हामीलाई के को अभाव भयो भने चटनीको अभाव भएको छ यहाँनिर। यदि त्यो चटनीको अभाव हामीले किन महसुस गर्यौँ भन्दा यदि प्याप्सन पनि यहाँ भइदिएको भए हामीसँग चटनी पनि हुन्थ्यो र आजको यो खानालाई हामी कति स्वादिलो जिउडो पड्काएर खान पाइन्थ्यो होला, हामीले त्यो कल्पना गर्यौँ। तर चटनीको स्वाद हामीलाई नपुगेकोमा पक्कै पनि प्याप्सनले फेरि कुनै दिन त्यो चटनीको स्वादलाई अपुरो बनाउने काम गर्ने छैन। अब फेरि म तेस्रो राउन्डतिर जाँदैछु र अब मैले हाम्रो महानिर्देशकज्यूसँग म जाँदैछु, पाठ्यक्रमको विकास केन्द्रको महानिर्देशकज्यूसँग। विशेष गरेर अब अलिकति फरकमा धारमा गएँ म। अब यहाँ महानिर्देशक हुनुहुन्छ पाठ्यक्रमको, त्यसो भने पाठ्यक्रम निर्माणका कठिनाइहरू यहाँले कस्ता कस्ता कठिनाइहरू यहाँले भोग्नु भएको छ र ती कठिनाइहरू कसरी पार गर्ने, कसरी त्यो कठिनाइहरूलाई विन गर्ने यहाँले सोच बनाउनु भएको छ, त्यसबारेमा यहाँको विचार राखिदिनुहोस् न सर। धन्यवाद। यो साध्यै चाहिँ जटिल प्रश्न यहाँले सोध्नु हो। हजुर। समस्याहरू काम गर्दाखेरि धेरै हुन्छ, समस्याले नै समाधान ल्याउँछ। हजुर। त्यसले गर्दा समस्या नभएको क्षेत्र काहीँ पनि हुन्न। पक्कै पनि पाठ्यक्रमसित पाठ्यक्रम निर्माणका सन्दर्भमा धेरै प्रश्नहरू, धेरै चुनौतीहरू हामीले सामना गर्दै आयौँ। त्यसलाई हामीले चाहिँ सबैसित सहकार्य गरेर सबै स्टेक होल्डरहरूसित बसेर हामीले पाठ्यक्रम निर्माण गर्ने कुराहरू हामी गर्छौँ। यसको एउटा प्रोसेस पनि हो। पाठ्यक्रम बटम अप एप्रोचबाटै हामीले चाहिँ तयारी गर्नुपर्छ। त्यसमा जो स्टेक होल्डरहरू हुन् उहाँहरूसित हामीले सहकार्य गर्नुपर्ने हुन्छ। यसो भनिरहँदा हामीले सबैको माग सबै सम्बोधन गर्न सक्ने अवस्था पक्कै पनि रहन्न। यसमा विषयगत इन्ट्रेस्ट पनि हुनसक्छ। कसैलाई इतिहास भूगोल मन पर्ला, कसैलाई चाहिँ मानव मूल्य शिक्षा मन पर्ला, कसैलाई नैतिक शिक्षा मन पर्ला, कसैलाई भाषाका कुरा, कसैलाई म्याथमेटिक्सका कुरा, कसैलाई कम्प्युटरका कुरा, होइन। यी विविध विषयहरू चाहिँ सिकाइका क्षेत्रहरूमा आफ्नो इन्ट्रेस्ट हुनसक्छ। अब यी विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ पाठ्यक्रम विकास केन्द्रले सबै च्यालेन्जको रूपमा विगतमा चाहिँ फेस गरेको हो। कुन विषयलाई प्राथमिकता दिएर कसरी जाने भन्ने चाहिँ असाध्यै जटिल विषय रहेछ। समयको सन्दर्भ, समयको विकासक्रम, साइन्स एन्ड टेक्नोलोजीले पारेको चाहिँ प्रभाव, अभिभावक अथवा समाज अथवा राष्ट्रले अथवा अन्तर्राष्ट्रिय मार्केटमा बिक्न सक्ने नागरिक र भोलिको युनिभर्सिटी एजुकेसनमा फिट भएर पढ्न सक्ने विद्यार्थी उत्पादनको कुरा हामीले कसरी जोड्ने हो, यो चाहिँ असाध्यै च्यालेन्जिङ विषय रहेछ। त्यसैले यो कुन सिकाइका क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि जाने भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण रह्यो। त्यसैले विषयको छनौटमा पनि हामीले धेरै छलफल बहस गरेर एउटा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले एउटा तयार गरेको छ। त्यो एउटा सबैभन्दा पहिले चाहिँ सिकाइका क्षेत्रहरूलाई समेट्ने विषय छनौटको कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। एउटा पार्ट त्यहाँनिर हामीले समस्या फेस गर्यौँ। अर्को समस्या फेस गरेको कुरा अब विषय छान्यौँ। विषय छानिसके पछाडि त्यहाँभित्र के सिकाउने, जसलाई हामी लर्निङ आउटकम्स भन्छौँ, के सिकाउने त विषय छान्यौँ। समय, सन्दर्भ, अन्तर्राष्ट्रिय परिवेश, होइन, टेक्नोलोजीको प्रभाव, यी सारा कुरालाई, मुलुकको आवश्यकता, यी सबै कुरालाई समेटेर बच्चा के सिक्नुपर्छ भन्ने कुराको फ्रेमिङ गर्ने कुरा अर्को महत्त्वपूर्ण। त्यहाँ असाध्यै विद्वान व्यक्तिहरूको बालचन्द्र सरहरू जस्ता व्यक्तिहरू त्यो पाटो चाहिँ असाध्यै हामीले फिल गरेको चाहिँ त्यो किसिमको विज्ञता, त्यो किसिमको इनपुट कहिलेकाहीँ नपाइरहेको पो हो कि, र यो अधुरो पो बन्छ कि, हामीले जे बच्चालाई सिकाउनु पर्ने त्यो कुरा कतै हामीले राख्न सक्यौँ कि, जसले गर्दा भोलि मार्केटमा बिक्री हुन सक्ने किसिमको स्किल दिन पो सक्दैनौँ कि भन्ने हामीलाई त्यो चाहिँ हामीले च्यालेन्ज खेपिरहनुपर्छ। त्यसलाई मिनिमाइज कसरी गरेर जाने भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँले केही रोक्न आँट्दै हुनुहुन्छ? हजुर, होइन सर, जानु। त्यो बाटो एउटा छ। त्यति भइसके पछाडि हामीले पाठ्य विषय पनि छान्यौँ, फ्रेमवर्कले करिकुलम पनि हामीले बनायौँ। अब महत्त्वपूर्ण पार्ट इम्प्लिमेन्टेसन। करिकुलम डेभलपमेन्ट सेन्टरले इम्प्लिमेन्टेसनमा जाँदा कहाँ सपोर्ट गर्ने हो त, त्यो महत्त्वपूर्ण पार्ट छ। हामीले टिचर प्रिपेरेसनको पार्ट सँगसँगै जोडिन्छ। हामी भन्छौँ हामीले बनाएको करिकुलमहरू टिचरले राम्ररी बुझिदियोस्, कक्षा कोठामा राम्ररी प्रयोग होस्, बच्चाले त्यसलाई सही रूपमा ग्रहण गर्न सकोस्। हामी त्यो चिन्तामा हुन्छौँ, तर हाम्रो पार्टबाट त्यो चाहिँ बाहिर रहेको हुन्छ।
त्यहाँ हामी चाहिँ सँगसँगै सहभागी नभइरहेको अवस्था हेर्दा हामीले गरेको काम साह्रै गल्ती पो पाठ्यक्रम बनायौँ कि यो कार्यान्वयन योग्य पो भएन कि भनेर त्यो चाहिँ हामीलाई पिरोलिरहन्छ। त्यो पिरोलिरहँदा हामीलाई आरोप पनि लाग्छ पाठ्यक्रम राम्रो भएन। म यता आउँछु त्यसको बारेमा। त्यो कुराहरू चाहिँ आउँछ। यिनै 2-3वटा कुरा महत्त्वपूर्ण, धेरै समस्याहरू छ, महत्त्वपूर्ण कुरा यी मैले 2-3वटा राखेँ। यी समस्याबाट हामी ग्रसित छौँ। पक्कै पनि हाम्रो पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब फेरि लगभग यहाँले नाम पनि लिनुभयो, लगभग मैले त्यहीसँग मिट गर्ने खालको जिज्ञासा लिएर आउँदैछु यहाँ। अब मैले हाम्रो प्राध्यापक बालचन्द्र लुइटेल सरलाई मेरो यसरी जिज्ञासा लिएर आउँदैछु म। जस्तै पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरिमा पाठ्यक्रम निर्माणमा समय अनुकूल बनाउन कसरी सकिन्छ, एउटा जिज्ञासा म यहाँसँग आइपुगेँ। र त्यो निर्माणलाई समय सापेक्षिक बनाउँदै सरल तरिकाले निर्माण गर्ने केही उपायहरू पनि छन् कि? लगभग हाम्रो चाहिने डिजी सरले पनि अलिकति यतातिर सुझाउनु पनि भएको थियो। सरसँग त्यस्ता आइडियाहरू केही छन् कि सर? एकदमै धेरै। सबभन्दा पहिले चाहिँ हामीले बुझ्नुपर्छ यो वास्तवमा शिक्षा पाठ्यक्रम भनेको शिक्षाको महत्त्वपूर्ण एउटा के भन्छ त्यसलाई चलाउने एउटा अङ्ग हो अथवा एउटा लुब्रिकेन्ट हो भनौँ त्यसरी, एउटा त्यो इन्धन हो, त्यो बिना चल्दैन। र त्यो गर्दाखेरि पाठ्यक्रमलाई अघि मैले आइडियोलोजी मेरो चाहिँ समय अनुकूल र निर्माणमा सजिलो। हजुर। त्यो गर्दा एउटा समस्या कहाँनिर रहेछ त भन्दाखेरि हामीसँग विभिन्न स्वार्थ समूह हुँदा। हजुर। सबभन्दा पहिले स्वार्थ समूह चिन्नु पर्यो। स्वार्थ समूहमा हामी पनि पर्छौँ। हामी भने विश्वविद्यालयमा पढाउने, जस्तो विश्वविद्यालयमा केमिस्ट्रीको प्रोफेसरले के हुन्छ स्कुलमा त यो टपिक राख्नु पर्यो भनिदिन्छ। हजुर है, एउटा स्वार्थ समूह। दोस्रो स्वार्थ समूह चाहिँ अभिभावक हुन्छ। अब अभिभावकहरूको प्रेसर कहिलेकाहीँ अति धेरै हुन्छ। अब हामी कहाँ त्यो लेभलको प्रेसर कतिको छ होइन, त्यो अर्कै कुरा हो। त्यसले पहिलो चाहिँ यो प्राज्ञिक समूहबाट हुने दबाब हुन्छ। किनभने सिडिसीमा भन्नुहोस् त्यहाँ चाहिँ चेयर त्यो करिकुलम कमिटीमा उहाँहरू नै हुनुहुन्छ र म पनि छु होला, तर म पनि अछुतो रहन्छु भन्न खोजे होइन। तर त्यो कमसेकम म चाहिँ कन्सियस छु अथवा केही साथीहरू कन्सियस हुनु होला कि हाम्रो दबावले मात्रै करिकुलम बन्नु हुँदैन। जस्तो केमिस्ट्रीमा विश्वविद्यालयमा बिएससीमा एउटा केही कन्टेन्ट राखेको छ, फिजिक्समा राखेको छ, म्याथ्समा राखेको छ, हिस्ट्रीमा राखेको छ भनेर 11 12लाई त्यही आउनुहुन्छ कि हुँदैन भन्ने एउटा सबभन्दा ठुलो अघि केशव सरले उठाउनुको एउटा पक्ष यो हो। त्यसले यो गर्नलाई हामीले स्वार्थ त्यो थाहा पाउनु पर्यो हामीले स्वार्थ समूह के हुन् त भन्ने कुरो। दोस्रो कुरो भनेको चाहिँ अर्को स्वार्थ समूह भनेको चाहिँ हामी कहाँ के छ त भन्दाखेरि व्यापारीहरू छन्। अहिले मैले यो व्यापारी भनेर विभिन्न खालका शिक्षाका व्यापारी छन्, एक थरी अरू नै खालका व्यापारी छन्। उनीहरूको आफ्नो स्ट्रक्चर छ, रिसोर्स छ, अनि पाठ्यक्रमले धेरै कुरा परिवर्तन गर्यो भने उनीहरू एड्याप्ट हुन सक्दैन अनि उनीहरूले प्रश्न उठाउँछन्। सजिलो चाहिँ करिकुलम निर्माणको सजिलो इन्स्ट्रुमेन्ट केही पनि छैन दुनियाँमा, तर सजिलो पनि छ। सजिलो भनेको के भने यी दबाव समूहलाई स्वार्थ समूह र दबाव समूह अलिक फरक छ। दबाव समूह भनेको चाहिँ लबी ग्रुप हो। लबी ग्रुप कोही एजुकेसनकै लबी ग्रुप हुन सक्छन्, जसमा चाहिँ शिक्षकहरू हुन सक्छन्, जसमा चाहिँ विद्यार्थीहरू हुन सक्छन्। यस्तो करिकुलम आइडियोस् भन्ने हुन सक्छ होइन। त्यो दबाव समूह र स्वार्थ समूह छुट्याउनु पर्यो। र त्यसमा चाहिँ अब त्यो गर्ने क्रममा चाहिँ हामीले अनि अर्को हाम्रो च्यालेन्ज, अर्को ब्यारियर हाम्रो नेपालको कन्टेक्स्टमा खास गरी यो लोअर मिडल इन्कम कन्ट्रिजमा एउटा सबैभन्दा डेन्जर के छ भने उच्च शिक्षाले तयार गरेको मानक खराब छ। यो नेपालको कुरो मात्र होइन, उच्च शिक्षाले के मानक तयार गरेको छ भने उच्च शिक्षामा चाहिँ प्राध्यापक कस्तो हुन्छ, उच्च शिक्षाको विद्यार्थी कस्तो हुन्छ, एउटा चाहिँ डायरी बोकेर जाने, नोट लेख्न आउने वातावरण भएको कक्षा, अनि त्यसपछि त्यसको मूल्याङ्कनका पद्धतिहरू, त्यसले गर्दा के गर्छ त्यसको असर चाहिँ विद्यालय शिक्षासम्म आउँछ। हाम्रो देशको अहिलेको मुख्य समस्याहरू यही हुन्। यसलाई ओभरकम गर्ने एउटा तरिका भनेको के हो त भन्दा यसलाई बहस ठिक ढङ्गले चलाइदिनुपर्छ हामीले। बहस जस्तो मिडियामा कहिलेकाहीँ बहस ठिक ढङ्गले नचल्या पनि देखिन्छ होइन। जस्तो परीक्षामा धेरै बहस भएको देखिन्छ, तर क्लासरुम टिचिङ लर्निङ प्रोसेसमा बहस भएकै देखिँदैन। पाठ्यक्रमको एउटा मुटु भनेको चाहिँ टिचिङ लर्निङ प्रोसेस हो। त्यसैले जुन मूल्याङ्कन प्रणाली पद्धति छ त्यसमा हामीले रूपान्तरण गर्नु जरुरी छ, तर त्यो रूपान्तरण पनि चेतनाको स्तर नउसी हुँदैन। जस्तो कम्प्लेक्स टास्कलाई टिचरले एसेस गर्न सकेन भने अथवा कम्प्लेक्स टास्क हुन्छ एउटा अब्जेक्टिभ क्वेसन मात्रै होइन, एउटा टास्क नै एसेस गर्नुपर्छ भन्यो भने टास्क एसेस गर्नको लागि विश्वविद्यालयले शिक्षकलाई त्यसरी तयार गरेकै छैन। उसले पनि 3 घन्टे जाँचबाट तयार गरेको छ
त्यसैले यो समग्र सानो पाङ्रो बुझिसकेपछि हामीले चाहिँ अब करिकुलम बनाउने एउटा प्रोसेस भने पार्टिसिपेटरी नै हो, थाहा पर्छ होइन। यहाँ यो पार्टिसिपेटरी प्रोसेस भनेको के हो त भन्दाखेरि अब अभिभावकहरूका कुरा के छन्, विद्यार्थीका कुरा के छन्, शिक्षकका कुरा के छन् भनेर एउटा नियमित प्रोसेसबाट हामी गइराख्यौँ भने हामी सही दिशामा जान्छौँ। अहिले पनि जान खोज्या हो, नखोज्या होइन, तर विभिन्न स्वार्थ समूहहरू छन्। अघि केशव सरले भन्नुभयो जस्तै ती स्वार्थ समूहहरूले, दबाव समूह भन्दा पनि स्वार्थ समूहहरूले चाहिँ अलिकति पाठ्यक्रम के चाहिन्छ त, जस्तो भनौँ न कति विषय कति क्रेडिट आवर इन्ट्रोड्युस गरेर सबै पूर्णाङ्कको कुरो गरेर हिँडेर मान्छेहरू पनि देखिराखेको छ। पूर्णाङ्कको जमाना गयो। अब एडभान्स प्लेसमेन्ट विश्वविद्यालयमा उसले पढ्ने कुरो 11-12मा पनि पढ्न पाउने व्यवस्था गर्नेतिर हामीले जाने हो। त्यसो गर्दा उसले धेरै क्रेडिट पढ्न सक्छ स्कुलमै, ब्याचलरको कोर्स स्कुलमै पढ्न सक्छ। त्यो क्रेडिट ट्रान्सफरको सिस्टम हाम्रो विश्वविद्यालयहरूमा छैन, किन विश्वविद्यालयको मानकै हाम्रो ब्रिटिसकालीन इमेजमा चाहिँ हाम्रो विश्वविद्यालय बनेको छ। उस बेलाको ब्रिटिसकालीन जतिखेर त्रिचन्द्र कलेज बन्यो त्यही इमेजमा छ उच्च शिक्षा अहिलेसम्म। त्यो इमेज भनेको के तपाईँलाई सेन्टरमा हुने, सेन्टरमा करिकुलम हेर्नुहोस् न, विश्वविद्यालयको करिकुलम पनि म अलिकति डिटेल भयो यो भनेपछि अलि यो समय सापेक्षिक भएन भन्नेतिर हामी जाने होइन सर? हजुर। र विश्वविद्यालयको कुरा गर्दाखेरि जस्तो हाम्रो उच्च शिक्षामा जसले सबैभन्दा धेरै ओगटेको छ उसको करिकुलम कहाँ बन्छ? सेन्टरमा बन्छ, कीर्तिपुरको डाँडामा बन्छ, अनि इलाममा पनि त्यही पढाउनु पर्ने, महाकालीमा त्यो त मिल्दैन। हामी अलि यो माध्यमिक तहतिर अलि त्यसको असर चाहिँ माध्यमिक तहसम्म पर्यो। यहाँ जुन सेन्टरमा करिकुलम बन्छ यसलाई लोकल्ली एड्याप्ट गर्नुपर्छ, स्कुलले आफ्नो बनाउन सक्छ। यो करिकुलमलाई टेकेर स्कुलले आफ्नै करिकुलम प्लान बनाउनु पर्ने हुन्छ। त्यो कुरामा स्कुलहरूले एक्सर्साइज गरिराखेका छन्, किनभने त्यहाँ जाने टिचरहरू कुन सिस्टमबाट आयो त भन्दा त्यो उच्च शिक्षाको सिस्टमबाट आयो। त्यसले गर्दा अनि करिकुलम डेभलपमेन्ट भन्ने जुन हो, करिकुलम डेभलपमेन्ट भनेको चाहिँ केशव सरहरूले डकुमेन्ट लेखेर मात्रै डेभलप हुँदैन। डेभलप भनेको स्कुलमा हुन्छ, इम्प्लिमेन्टेसन थालेपछि त्यहाँ हुन्छ। त्यसैले गर्दाखेरि त्यो सबै कुरा यसमा चाहिँ समावेश हुन्छ। पक्कै पनि सरलाई पनि धेरै धेरै धन्यवाद। अब लगभग हाम्रो केशव सरको भनाइ पनि सरले सुन्नु भएको छ, अनि हाम्रो शिक्षाविद बालचन्द्र सरको भनाइ पनि सरले सुन्नु भएको छ। त्यसो भने उहाँहरूको भनाइ सुन्दै गर्दाखेरिमा यहाँ एउटा महासङ्घ, शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ, महासङ्घको भूमिका के रहन सक्छ यसमा? धन्यवाद। वास्तवमा करिकुलम फर्मेसन र डेभलपमेन्टको फिलोसफी प्रिन्सिपल्सको बारेमा अहिले कुरा गरेर साध्य छैन। धेरै थिए महासङ्घको सहयोग के हुन सक्छ? अहिले वर्तमान करिकुलम जो राज्यले अवलम्बन गरेका छ यो सुधार उन्मुख छ, सुधार गर्न जरुरी छ भन्ने हाम्रो बुझाइ हो। त्यो दिशामा धेरथोर धीमा गतिमा सरकार अहिलेको सिस्टम हिँडेको हामीलाई लागिरहेको छ। तर यसले भनेपछि महासङ्घले भएको क्रियाकलापलाई सहयोगी भूमिका खेल्छ होइन, यसलाई असहयोगी भूमिका खेल्नुपर्ने त कुरै भएन। तर करिकुलमको फर्मेसन र डेभलपमेन्ट गर्दाखेरि सरकारीहरूको सन्दर्भ धेरै कई सरले भन्ने हुन्थ्यो नि, ग्लोबल सिटिजन निर्माण गर्ने कुरा पनि छ। एसडिजी जुन नेपालले पनि एसडिजीमा काम गरिरहेको छ। हाम्रो कन्टेम्पोरेरी सोसाइटीले के अपेक्षा गरेको छ भन्ने कुरा त्यो करिकुलम डेभलपमेन्टको स्रोत पनि त्यो हो। लर्नरहरू के चाहन्छन् होइन, अहिलेका सब्जेक्ट म्याटरहरू के छन्, यी 4-5वटा कुरालाई स्रोत मानेर करिकुलम फर्मेसन भइरहेको, डेभलपमेन्ट भइरहेको हामीले खासै लागेको छैन। पुरानै ढङ्गबाट अगाडि बढिरहेको छ। केही सुधारका सङ्केतहरू देखिएका छन्, तर त्यो सुधारका सङ्केतहरू पनि पुरानै गतिमा छन्। त्यसको इम्प्लिमेन्टेसन हुँदै फाइनेन्सियल कुरा महत्त्वपूर्ण हुँदो रहेछ। म तपाईँलाई थोरै भनौँ कि कक्षा 10को पाठ्यक्रमलाई मात्रै हेर्दाखेरि अप्सनल फर्स्टमा 29वटा विषय छन्, अहिले पनि छन्, त्यही एसीमा त्यही जाँदैछ। अप्सनल फर्स्टमा भएको 29वटा विषयहरूलाई सिलेक्सन गर्न न विद्यालय सक्छ, न सक्यो भने न राज्यले करिकुलम र अरू भौतिक पूर्वाधारको प्रबन्ध गर्छ। अप्सनल सेकेन्डमा 22वटा विषयहरू छन्, यति राम्रा विषयहरू छन्। त्यो देखाउने भने साँच्चै नेपाल चाहिँ भोकेसनल र टेक्निकल काममा त धेरै अगाडि छ भनेको त्यहाँ देखिन्छ। अहिले हेर्नुहोस्, अहिले सरले भन्नुहुन्थ्यो गएको 76 साल भदौको 20 गते ल्याइएको यो होइन प्रारूप छ,
त्यसमा 42वटा अप्सनल फर्स्टमा छन्, 42वटा। त्यो 42वटा विषयको प्रबन्ध गर्न सक्ने हो कि मलाई सक्दैन। अप्सनल सेकेन्डमा 35वटा विषय छन्। विषय राख्ने मात्रै हो कि त्यसको म्यानेजमेन्ट पनि गर्ने हो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले अपेक्षा अनुसारको, आवश्यकता अनुसारको करिकुलमलाई डिजाइन गर्ने र त्यसअनुसार अगाडि बढ्ने काममा फाइनेन्सियलदेखि लिएर सबै कुराको प्रबन्ध गरेर अगाडि जान जरुरी छ। यो बाटोमा सरकार धेर थोर धिमा गतिमा हिँडेको छ। अब हामी महासङ्घहरू त क्रिटिसिजम पनि गर्ने, हामीले जसरी क्रिटिसिजम गरे पनि त्यही करिकुलमलाई कक्षा कोठाभित्र डेलिभरी गर्ने हो। हाम्रा कतिपय डिससेटिस्फ्याक्सन हुँदाहुँदै पनि यो गर्ने काममा त हामी दुवै ठाउँमा कतिपय जस्तो यो राष्ट्रिय पाठ्यक्रम निर्माण मूल्याङ्कन परिषद भन्ने छ, त्यहाँ महासङ्घ त एउटा म पनि त्यहाँ पुग्छु। कहिलेकाहीँ कतिपय मनमा लागेको कुराहरू भन्छु त अल्पमतमा हुन्छ, किनभने सरकारले जे चाहे त्यो हुन्छ। त्यहाँ त्यसको अध्यक्ष शिक्षा मन्त्री हुनुहुन्छ, हामीले भन्ने कुरो मुखको स्वाद फेर्ने हुन्छ कहिलेकाहीँ। तर हामी चाहिँ भोकली पनि जान्छौँ भनेपछि होइन लाइफ इन्सुरेन्ससँग जोड्ने भनेर शिक्षा मन्त्री चाहिँ के विषय राख्नुहुन्छ। तर राख्ने कुराको प्रबन्ध गर्ने ठाउँमा चाहिँ धेरै कुराको अभाव छ। अभावको बिचमा हामी अगाडि बढ्दैछौँ। यस्तै पक्कै पनि हामी त्यहाँ फेरि आउँछौँ। ल हामी अन्तिमतिर पनि जाँदैछौँ र अब फेरि मैले नचाहँदै पनि यो अन्तिम पटक मैले यो निजी विद्यालयको बारेमा कुरा गरेँ। यो भनेको के थियो भनेदेखि जस्तै उहाँलाई निजी विद्यालयलाई नै प्रमोट गर्ने र फोकस गर्ने हिसाबले मैले हाम्रो टीकाराम पुरी सरलाई मुख्य ध्यानमा राखेर एउटा जिज्ञासा राखेको थिएँ, राख्ने सोच बनाएको थिएँ। उहाँ नै आइदिनु भएन, यो प्याप्सनको उपस्थिति नै रहेन। त्यसो भएको हुनाले मैले यो जिज्ञासालाई पछि फेरि प्याप्सनसँगै राख्ने हिसाबले अहिलेलाई यसलाई थाँती राखेँ र अब म अर्कोतिर यो च्याप्टरै मैले क्लोज गरेँ सबै उसबाट। अब म अर्कोतिर जाँदैछु। अब अहिले हाम्रो महासङ्घको अध्यक्षज्यूले अलिकति लक्षित गर्दै केही भावना राख्नु पनि भयो र मलाई पनि के जोड्न मन लाग्यो भने हामी अन्तिमतिर जाने कुराहरू पनि मैले गरिसकेँ। अब मैले विशेष गरेर हाम्रो महानिर्देशकज्यूप्रति मेरो यो भनाइरह्यो यतातिर मुलुक अहिले राज्य नै संविधानतः समाजवाद उन्मुख राज्य प्रणाली स्थापना गर्ने कुराहरू संविधानमा उल्लेख छ। तर लगभग हामीले पनि महसुस गरेको, महासङ्घको अध्यक्षज्यूले पनि महसुस गरेको, तर हामी अझै पनि पुरानै ढाँचातिर हिँड्न थालिराखेका छौँ भन्ने खालको कुरा यहाँबाट आयो पनि, मलाई पनि त्यो महसुस भएको कुरा हो। र यसलाई पनि अलिकति समेट्दै अझै बाँकी अरू कुराहरू केही छन् भने केशव सरले लगभग 3-4 मिनटमा यो कुरा राखिदिनको लागि मैले अनुरोध गरेँ सरलाई। धन्यवाद सर। अब पार्टिसिपेसनको हिसाबले को कहाँ रहने भन्ने कुरा चाहिँ अब वास्तवमा जब मुलुक संघीयतामा गयो हामी 3 तहको सरकारको कुरा गऱ्यौँ। सबैको अधिकार क्षेत्र संविधानले निश्चित गरेका छ, हामी त्यो अनुसार हामी काम गर्छौँ। अब समाजवाद उन्मुख चाहिँ हामीले शिक्षा प्रणाली लागू गर्ने सन्दर्भमा हामी सबैको भूमिका, आफ्नो जिम्मेवारी कसले कति वहन गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई पक्कै पनि थाहा छ। एउटा कुरा चाहिँ के कुरा हामी सिक्दै पनि छौँ। संघीयताको नयाँ मोडलमा काम गर्दै जाँदा हामीले सिद्धान्त समाजवाद उन्मुख भनिरहँदा समाजवादमा पुग्नको लागि हामीले के बाटो तय गर्नुपर्ने हो, के विधि अवलम्बन गर्नुपर्ने हो, यो गर्दै जाँदा हामीसित केही कमी कमजोरी हुन सक्छ। त्यसलाई सुधार गर्दै सच्याउँदै हामीले जानुपर्ने पक्कै पनि हुन सक्छ। त्यो बाटोमा नियम कानुन बन्ने कुराहरू पनि हामीरा बाँकी छन्। ती कामहरू पनि हामीले चाहिँ चाँडै सम्पन्न गर्नुपर्ने, ऐन कानुन भइसके पछाडि मात्रै हामीले समग्र सिस्टमलाई एउटा प्रवाहमा त्यसलाई अगाडि बढाउन हामी सक्छौँ। अब भनौँ न विद्यालय तहको शिक्षालाई सबैको सहभागितामा यसलाई अगाडि बढाउने एउटा पाठ भयो। अर्को गुणस्तरीय शिक्षाको सबैभन्दा महत्त्वपूर्ण कारण शिक्षा अब गुणस्तरीय हुनुपर्छ, स्तरीय हुनुपर्छ। उसले सिकेको सिप भोलि मार्केटमा बिक्री हुनुपर्छ। उसले जति सिक्छ त्यो बिक्री हुनुपर्छ, कुनै न कुनै रूपमा उसको त्यो मूल्य हुनुपर्छ भन्ने मान्यताबाटै हामी अगाडि बढिरहेका छौँ। र समग्र सबै स्टेकहोल्डरलाई लिएर हामी हिँड्ने काम गरिरहँदा अघि बाबुराम सरले भन्नुभयो
शिक्षक महासङ्घ एउटा महत्त्वपूर्ण शिक्षक महासङ्घ हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्टेक होल्डर हो र पाठ्यक्रम जे जस्तो राम्रो बनाए पनि त्यसलाई कार्यान्वयनमा लाने भनेको शिक्षक नै हो। शिक्षकले बुझ्नु भएन, शिक्षकलाई हामीले बुझाउन सकेनौँ, शिक्षकलाई मोटिभेट गर्न सकेनौँ भने क्लासरुमभित्र जाँदैन जतिसुकै राम्रो बनाए पनि हामी जतिसुकै माथि फुलबुट्टा भरे पनि त्यो बच्चालाई जे सिकाउने भनेको कुरा त्यो बच्चाले सिक्दैन, सिकाउन सकिँदैन। हामीसित अघि बालचन्द्र सरले पनि भन्नुभयो युनिभर्सिटी एजुकेसनबाट तयार भएको जुन ग्रेजुएट छ त्यो शिक्षक हुन्छ। हामीले टिचर प्रिपरेसनको रूपमा त्यो ग्रेजुएटलाई हामीले तयार गरेका छौँ त? यो महत्त्वपूर्ण प्रश्न छ। हामीले करिकुलम बनाइरहँदा यो विषय पढाउने भनिरहँदा यी सिकाइ उपलब्धि बच्चालाई सिकाउनुपर्छ भनिरहँदा त्यो कुरालाई पुरा गर्ने हामीले शिक्षक तयार गऱ्यौँ त? त्यो चाहिँ हाम्रो लिङ्केज, हाम्रो ग्याप छ। विगत लामो समयदेखि हाम्रो ग्याप छ। हो अब सरकारको तर्फबाट हामीले भन्नुपर्दा हामीसित सीमित स्रोत साधन छन्, हामीले शिक्षकलाई नराम्ररी मोटिभेसन गर्न सक्यौँ, न पर्याप्त शिक्षक हामीले उपलब्ध गराउन सक्यौँ। हामीसित अझै पनि निम्न माध्यमिक हिजोको अहिले माध्यमिक तहमा हामीले शिक्षक पूर्ण रूपमा आपूर्ति गर्न सकिरहेका छैनौँ। हामीले विषय बनाइरहँदा युनिभर्सिटीले त्यो विषय पढाउने चाहिँ ग्रेजुएट तयार गरेको छ त भन्ने कुरा पनि हामीले सोचिरहेका छैनौँ। आएको ग्रेजुएटलाई हामीले तालिम दिएर चाहिँ पारङ्गत बनाउने कुरा हामी कति गर्न सकिरहेका छौँ। यी यावत कुराहरूले गर्दा कहिलेकाहीँ हामीले पाठ्यक्रम राम्रो बनाइरहँदा पनि कार्यान्वयनमा हामीले समस्या भोगिरहेको, हाम्रो पाठ्यक्रम कामै नदिने पो हो कि भन्ने देखिरहेको यो चाहिँ हामीले भोगिरहेका छौँ। अबका दिनमा यी विषयलाई सम्बोधन गरेर यी विषयमा छलफल र बहस गरेर हामीले पाठ्यक्रम एक्लै होइन है, पाठ्यक्रमलाई इम्प्लिमेन्टेसन गर्ने तल्लो तहसम्मका एक्टरहरू को हुन्, हामी तयार छौँ छैनौँ, हामी मोटिभेट छौँ छैनौँ भन्ने कुरालाई पनि सँगसँगै लिएर गयौँ भने पक्कै पनि अब नयाँ परिवेश संहिताको सन्दर्भमा पाठ्यक्रमलाई कार्यान्वयन गरेर सबैको इच्छा समेट्ने गरी त्यसले चाहिँ उपयुक्त जनशक्ति तयार गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ, हामी आशा गर्न सक्छौँ। पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद। ल हामी अन्तिमतिर पनि गयौँ। अब मैले यो ब्याचलर पढ्दै गर्दाखेरिमा ठ्याक्कै त अङ्ग्रेजीको भनाइ त मलाई त्यही जे हो त्यही आएन। त्यहाँ के भनिएको छ भने एकचोटि आकाश झिलिक्क जुन लाइटिङ हुँदाखेरिमा एउटा बटुवाले 100 कोस पर देख्छ अरे भन्ने खालको त्यो एउटा भनाइ थियो त्यहाँनिर। त्यस्तै जस्तो मैले अब हाम्रो बालचन्द्र लुइटेल सरसँग म जोडिएँ त्यो भनाइसँग जोड्दै त्यसो हो भने अब यो राज्यले जुन एउटा समाजवाद उन्मुख राज्य प्रणाली स्थापना गर्ने कुरा ल्याएको छ, यहाँ शिक्षाविद पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर पनि हुनुहुन्छ र अब त्यसरी त्यो झिलिक्क गर्दाखेरिमा 100 कोस देख्ने सकेसम्म 3 मिनट जतिमा त्यो देखाइदिनुहोस् न सर, त्यो के होला त्यो सम्भावना? अब सबभन्दा पहिले धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। यो मेरो अलिकति चासोको विषय पनि हो। जस्तो हामीले समाजवाद उन्मुख शिक्षा बनाएको छौँ, त्यसलाई अलिकति डिफाइन अपरेसनलाइज गरिएको छैन क्या। किनभने अब तपाईँ हामी अबलाई देखाएको छौँ नेपालको हिस्ट्री, नेपालको राजनीतिक इतिहासमा धेरै शब्दहरू यस्ता आयो। एउटा जनवादी शिक्षा आयो, समाजवादी शिक्षा आयो, तर तिनको वास्तवमै अपरेसनलाइज हुन सकेको छैन। मलाई चाहिँ के लाग्छ भने त्यो सरले झिलिक्क हुँदाखेरि त्यो झिलिक्कमा चाहिँ के हो भने अब विद्यार्थीले मतलब सिपयुक्त भनेर यो टेक्निकल पनि भन्दिनँ क्या, हिस्ट्री पढ्ने विद्यार्थीले पनि हिस्ट्रीको वास्तवमै प्र्याक्टिकलै गर्नु। प्र्याक्टिकल गर्नु भनेको एउटा गाउँको हिस्ट्री के रहेछ खोजौँ न, लेखौँ न 8 कक्षा 9 कक्षामा पढ्नेले होइन। त्यहाँ कतिवटा खोला नाला रहेछन्, कति सुकेछन्, हिस्ट्री मात्रै पढ्दैन क्या, साइन्स पनि पढ्छन्, म्याथ पनि पढ्छन् होइन। त्यस्तो पुस्ता हामीलाई चाहिएको छ। फेरि हेर्नु ग्लोबल भन्दाखेरि हामीले कसो ग्लोबल पढाउने, अमेरिकाको ग्लोबल हो कि हाम्रो आफ्नै ग्लोबल मानक निर्धारण गर्ने। अहिले तपाईँ चाइनाले इन्डियाले उनीहरू आफ्नो मानक निर्धारण गर्न प्रतिस्पर्धा गरेका छन् होइन। चाइनाको जस्तो एजुकेसन भन्नुहुन्छ भने त्यहाँका टप क्लास युनिभर्सिटीहरू 100 भन्दा बढी भइसके। हाम्रै युनिभर्सिटीहरू कहाँ छन्? हाम्रो पनि त मानक त छ, पहिचान छ मानक। त्यो मानक हाम्रो पुरानो हो, मैले यो भन्न खोजेँ। त्यसैले अब समाजवादको एउटा मैले बुझेको अब यसका बुझाइ चाहिँ सब्जेक्टिभ पनि छन्। किनभने समाजवाद विली ब्रान्डको पनि समाजवाद छ, लेनिनको पनि समाजवाद छ, अहिलेको चाहिँ हाम्रो चाइनिज प्रेसिडेन्टको पनि समाजवाद छ, अब युरोपको पनि एक खालको समाजवाद छ होइन। त्यसैले युरोपको समाजवादका एलिमेन्ट छन्, सोसल डेमोक्रेसी जसलाई मैले विली ब्रान्ड बिपी कोइरालासँग जोडेँ, यतापट्टि गएर अहिले नेकपाको समाजवाद।
ती समाजवादका केही कमन एलिमेन्ट चाहिँ छन् नेपालमा। अब यो मैले भन्नै पर्छ एज एन इन्टेलेक्चुअल, Please, यो चाहिँ नेपालमा चाहिँ इडियोलोजिकल कन्भर्जेन्स छ, त्यसमा इमान्दारिता हुनु पर्यो। बिपी अलिक दाहिनेतिरबाट देब्रेतिर आउनुभयो जतिखेर स्टालिनको प्रभाव धेरै थियो, उहाँको चाहिँ भनौँ न भारतमा राम मनोहर लोहिया लगायतको यो समाजवादी आन्दोलन गान्धीवादी आन्दोलनले प्रभाव पार्यो। उहाँ बिस्तारै गर्दा किसानलाई केन्द्रित गरेर योजना बनाउनु पर्यो, किसानको फोटो टाँसेर योजना बिपीको कुरो थियो। त्यसपछि पुष्पलाल मदन भण्डारीको बाटो के थियो, यता लेफ्टपट्टिबाट निकै अल्ट्रा लेफ्टबाट मदन भण्डारी भन्ने हो भने त होइन, अथवा यो झापाली समूह भनौँ न त्यो भन्छन्, त्यहाँ हुन त उहाँ झापाली समूह होइन, पछि मिसिङ भयो, त्यहाँबाट आउँदै आउँदै कहाँ आउनुभयो उहाँ पिपुल्स डेमोक्रेसी अथवा जनताको बहुदलीय जनवाद, त्यो भनेको पनि के थियो कन्भर्जेन्स, अझै लेफ्ट नै हो। बिपी लेफ्टतिर जानुभयो, उहाँ चाहिँ राइटतिर आउनुभयो भनेपछि नेपाल त्यसको एलिमेन्ट पनि के हो त भन्दाखेरि उहाँले शिक्षाको धेरै व्याख्या गर्नु भएको छैन होइन, तर विकास अथवा राजनीतिक सिस्टमको व्याख्या गर्दाखेरि शिक्षा त राजनीतिक सिस्टमको एउटा अङ्ग हो नि त। उहाँले चाहिँ उहाँको फोकस पनि के हो त भन्दाखेरि उहाँको फोकस भनेको यी दुईटै पक्षको, तपाईँको सोसल डेमोक्रेसी प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, जनताको बहुदलीय जनवाद, अब अहिले चाहिँ पूर्व माओवादीबाट आएको 21औं शताब्दीको जनवाद पनि त्यहीँनिर कन्भर्जेन्स हो। यी सबैले खोजेको के त भन्दाखेरि शिक्षा भनेको सार्वजनिक पुँजी हो जसलाई पब्लिक गुड भनिन्छ। पब्लिक गुडले के गर्छ, तपाईँलाई चाहिँ नि यसले प्रक्रियामा सहभागितामूलक बनाउँछ, बच्चाहरूलाई सहभागितामूलकमा राख्छ। त्यसो गर्दा विषय क्षेत्रहरू त्यस्ता विषय क्षेत्रहरू तोकिन्छन् जुन विषय क्षेत्रहरूले चाहिँ उनलाई चाहिँ रोजगारी सिर्जना गर्छन्, उनीहरू आफैले रोजगारी सिर्जना गर्छन्। त्यसदेखि पछि गएर हामीले क्रिटिकल नागरिक, आलोचनात्मक नागरिक तयार गर्न सक्छौँ, प्रश्न सोध्ने नागरिक तयार गर्न सक्छौँ, समाधान खोज्ने नागरिक तयार गर्न सक्छौँ। त्यसले यस्तो खालको शिक्षा समाजवादी शिक्षा। त्यो समाजवादी शिक्षाको लागि म एउटा अन्तिम के भन्छु भने विषय क्षेत्र भन्दा पनि अब शिप क्षेत्रहरू डिफाइन गर्नु पर्यो। शिप क्षेत्र भने प्लम्बिङ यो मात्रै भने होइन, तपाईँको चाहिँ मैले अघि उदाहरण दिएँ हिस्ट्रीको, जोग्राफीको, तर यी विषय पढ्दा कस्ता कस्ता सिप जाने, उसले चाहिँ कम्युनिकेट गर्न सक्ने सिप, आफै नलेज उत्पादन गर्न सक्ने सिप, गएर सूचना सङ्कलन गर्न सक्ने सिप होइन, यी सिपहरू जानु पर्यो। त अहिलेको हाम्रो इतिहास शिक्षाको जुन इतिहास छ र त्यो लिगेसी छ, नेपालको शिक्षाको विद्यालय शिक्षाको लिगेसी जुन छ, यो लिगेसीमा चाहिँ र त्यही लिगेसीमा टाँसिरहने हो भने जस्तो यो विषय यति बजेदेखि यति बजेसम्म पढाउने अनि यसपछि यो गर्ने जाँच लिनेमा लिगेसीमा बस्ने हो भने हामी कि चाहिँ एजुकेसनली वी विल बी एक्सटिङ्क्ट, हामी डिसेपियर हुन्छौँ कि होइन भने जनस्तरबाटै चाहिँ अब यो शिक्षा काम रहन्छ, हामी आफैले बनाउनु नयाँ भनेर सुरु गर्छौँ। पक्कै पनि सरलाई धन्यवाद। कम्ती एक खालको भर्सन आएको छ, नयाँ भर्सन आएको छ, पक्कै पनि हो यो। अब मैले लगभग हामी अन्तिममा छौँ, हाम्रो अब बाबुराम सरसँग महासङ्घको अध्यक्ष हुनुहुन्छ, अन्तमा महासङ्घ के गर्दैछ र अब के गर्छ? महासङ्घले गर्ने वर्किङ एरियाजहरू त धेरै छन्। तपाईँले यो बसमा बोलाएको हुनाले एजुकेसनको फिल्डमा महासङ्घ के गर्छ भन्ने बुझाइ हो भन्ने क्वेसन हो। सकेसम्म एकदम पहिलो कुरा हामी अहिलेको सिस्टमले डिजाइन गरेको जुन स्ट्रक्चर छ, स्ट्रक्चरलाई रिडिफाइन गर्नुपर्छ, रिडिजाइन गर्नुपर्छ भन्नेमा छ। पहिलो कुरा व्याख्या गर्नु परे म गर्नु होइन भने पहिलो कुरा अहिलेको स्ट्रक्चरलाई रिडिजाइन गर्नुपर्छ। दोस्रो कुरो पाठ्यक्रम निर्माण गर्ने सिलसिलामा जे भइरहेको छ त्यसमा पुनर्विचारका साथ अहिले मैले सुरुमा भने नि स्टेम एजुकेसनलाई शुद्ध ध्यान दिएर विद्यालय तहमा पनि त्यसको प्रबन्ध गर्नुपर्छ। जेनरल स्कुलहरू पर्याप्त छन् नेपालमा, केही प्राविधिक र व्यवसायिक विद्यालयहरू मात्रै खोलेर हुँदैन होइन। जेनरल स्कुलकै पाठ्यक्रममा त्यो विषयवस्तुहरू इन्ट्रोड्युस गर्नुपर्छ भनेर मैले भनेको छु। र पाठ्यक्रमको एउटा बैठकमा त म मन्त्रीज्यूलाई भने, मन्त्रीज्यू मेरो 34 सालको एसएलसी हो र मैले त्यतिखेर म जेनरल स्कुलबाट पास गरेँ, मैले यो एउटा कम्युनिकेसन पनि होस् पक्कै जेनरल स्कुलबाट पास गरेर म त्यतिखेरको म 900 पूर्णाङ्कको विद्यार्थी थिएँ। 200 पूर्णाङ्क चाहिँ व्यवसायिक विषय थियो, मेरो काष्ठकार्य थियो र त्यो काष्ठकार्य हुँदाखेरि मैले सिकेको सिपको कुरा अहिले पनि मलाई केही आउँछ। त्यो विद्यालय तहमा मैले त्यो सिकाएको थिएँ। त्यस्तो खालको कुरा चाहिँ जेनरल पाठ्यक्रममा जेनरल स्कुलमा पनि राख्नु न। केही प्राइभेट र व्यावसायिक मात्रै स्कुलहरू खोलेर 200 400 500 खोलेर हुँदैन भन्ने कुरा पनि त्यहाँ पनि गरेँ। म फेरि पनि जेनरल स्कुलमा पढाइने पाठ्यक्रमलाई चाहिँ स्किल बेस भएर अगाडि बढ्नुपर्छ। त्यो मात्र होइन, सरहरूले भनेको कुरा चाहिँ मेरो समय छ, एक्टिभिटिज बेस भएर
पढाउने भन्दा सिकाउने र सिक्ने खालको प्रबन्ध गरौँ जहाँ पोलिटिकल्ली के बात हुनुपर्छ भन्ने कुराको अर्थ राजनीतिक रूपले रहला, शिक्षालाई त्यो राज्य प्रणालीले कसरी बुझ्छ भन्ने कुरा हो। अब राजतन्त्रात्मक मुलुक भएका मुलुकहरूले पनि शिक्षालाई राम्रो गरेका छन्। प्रथम र दोस्रो विश्वयुद्धमा तहस नस भएको जर्मनी एजुकेसनमा धेरै माथि छ। जापान दोस्रो विश्वयुद्धमा तहस नस भएको अहिले कहाँ छ होइन। त्यसैले राजनीतिक प्रणालीको आस्पेक्टबाट विश्लेषण गर्ने कुरा, बातको डिस्कसन गर्ने एउटा कुरा होला, तर सरकारहरूको निम्ति म चाहिँ चुनौती देख्छु, तिनटै सरकारको निम्ति होइन, स्थानीय तह, प्रदेश र संघीय सरकारको निम्ति उहाँहरूले आफ्ना घोषणापत्रहरूमा दिएको कुरालाई इम्प्लिमेन्टेसन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो काम गर्न सक्नु भएन। संविधानको धारा 31, धारा 39, धारा 34लाई प्रबन्ध गर्न सक्नु भएन भने फेरि पनि होइन जनताले सिलेक्सन गर्ने, इलेक्सन मार्फत सिलेक्सन गर्ने दिनमा उहाँहरूलाई फेरि सङ्कट परेर अवस्था देख्छ। यो चुनौती छ, हामीहरू पनि चुनौती हो। हामीले पनि पुरानै हाम्रा माटो कुरा मात्रै गर्ने होइन, हामीले अहिलेको शिक्षा प्रणालीमा हाम्रो तर्फबाट कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने आस्पेक्ट सोच्नु छ। यो मानेमा महासङ्घ यो सेक्टरमा पनि क्रियाशील भएर अगाडि बढ्ने योजनाका साथ अगाडि बढिरहेको छ। पक्कै पनि लगभग हामी अन्तिममा गयौँ। यहाँ एउटा हामी टुङ्गो कसरी पुर्याएका छौँ भने रिस्ट्रक्चर र रिडिजाइन। अब हाम्रो रिस्ट्रक्चर र रिडिजाइनको हाम्रो बहस अर्को सेटिङमा हामी गर्ने बाचा गर्दै अहिले हामी छुट्छौँ। अब हाम्रो चाहिँ नि महानिर्देशक ज्यूसम्म म पुगेँ। यहाँले यहाँको संरचना र यो हामीले शिक्षा बहसलाई जुन एउटा प्रयत्न गरेका छौँ, यहाँलाई कस्तो लाग्यो र के शुभकामना दिँदै जान चाहनुहुन्छ? धन्यवाद। असाध्यै समसामयिक विषय र महत्त्वपूर्ण, शिक्षाको सबैभन्दा महत्त्वपूर्ण विषय पाठ्यक्रममा यहाँले बहस चलाउनु हो। वास्तवमा मिथिला टेलिभिजनले यो सधैँ यस्तो शिक्षा बहस गरिरहन्छ भन्ने यहाँले अघि पनि हामीलाई जानकारी गराउनु भयो। महत्त्वपूर्ण विषय, मुलुकको विकासको सन्दर्भमा शिक्षा महत्त्वपूर्ण पाठ हो। हामीले शिक्षालाई समय सापेक्ष लान सकिरहेका छैनौँ भन्ने कुरा हामी आफै भनिरहेका छौँ। त्यसैले यो बहस असाध्यै धेरै गर्नुपर्ने बेला छ, किनभने हामी सङ्घीयतामा गयौँ। अब यदि शिक्षालाई साँच्चै हामीले चाहिँ गरिखाने शिक्षाको रूपमा लिएर जाने हो भने अब हाम्रा यी बहसहरू सार्थक रूपले अगाडि बढाउनुपर्छ। यो काममा यहाँहरूले लागि पर्नु भएको छ। अझै धेरै यसमा विज्ञानलाई ल्याएर यसलाई चाहिँ अझै व्यापक रूपमा चाहिँ यो बहस गराइदिनु भने पक्कै पनि भोलि हामी सरकारमा बसेर हामीले काम गर्नेलाई हामीलाई पनि एउटा चाहिँ मार्गनिर्देश हुन्छ, त्यो अनुसार हामी काम गर्न सक्छौँ। यो मिथिला टेलिभिजनले यो काम गर्न अगाडि बढोस्, हाम्रो शुभकामना छ। म अहिले यति नै भन्छु। सरलाई धेरै धेरै धन्यवाद। अब म शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल सरसम्म आइपुगेको छु। यहाँले यो प्रयत्नहरू देख्नुभयो र यो एउटा नयाँ प्रयत्न पनि हो र अब यो प्रयत्न कसरी अगाडि बढोस्, यहाँ के शुभकामना दिन चाहनुहुन्छ र कार्यक्रमको वेट के होला जस्तो लाग्छ यहाँलाई? मलाई एकदम राम्रो प्रश्न गर्नुभयो। मैले यहाँ केही कार्यक्रमहरूमा भन्ने पनि गरेको छ, सुन्दा अलिक नकारात्मक सुनिन्छ। शिक्षा ध्वस्त पार्नेमा को हुन्छन् भन्दाखेरि धेरै नाम मात्रै मिडिया पनि आउँछ। किन आएछ भन्दाखेरि उनीहरूले बहस अघितिर लैजान्छ, बहस डिरेल गरिदिन्छ। जस्तो अघि पनि भने शिक्षण प्रक्रियामा रिपोर्टिङ गर्नु सक्छ र परीक्षा 3 घन्टे परीक्षालाई चाहिँ जोड बल गर्ने होइन। अब कतिपय पत्रिकाले अलिक अगाडि पनि लेखिरहेका थिए, अब जोड तोडका साथ टियुको परीक्षाको बारेमा लेख्यो। परीक्षा भन्दा पनि सिकाइ प्रणाली कसरी अघि बढेको छ त्यसको बारेमा पिक्चर लेख्दै भएको जब भन्थ्यो त्यो होइन। सबै विश्वविद्यालय टियु मात्रै भएन, अरूको पनि। अब मलाई के लाग्छ भने जसरी विषय केन्द्रित बहसहरू अब समय धेरै लाग्छ, जस्तो विषय केन्द्रित जस्तो पाठ्यक्रम बुझ्नै मैले भने यहाँलाई 3 वर्ष 4 वर्ष। अब पाठ्यक्रमभित्रका अब विभिन्न पक्षहरूलाई हामीले जोड्न सक्छौँ होला यसमा होइन। सिकाइ प्रक्रिया पक्कै पनि हामी गर्छौँ, मूल्याङ्कनलाई जोड्न सक्छौँ होला। यो चाहिँ निरन्तर यसरी नै जाओस् होइन। छलफल विषय केन्द्रित हुन्, त्यो भित्र मुद्दा केन्द्रित हुन्, विषय भन्दा पनि मुद्दा केन्द्रित, मुद्दामा केन्द्रित भएर हामीले छलफल गर्दै गयौँ भने अब मिडियाको काम लिटरेसीको पनि हो, एजुकेट गर्ने पनि हो। अभिभावकहरूले पनि थाहा पाउनु चाहिँ यस्तो हुँदै रहेछ नेपालमा, त्यसैले मैले मेरो छोराछोरीले अब यसरी पढ्ने रहेछन् भन्ने पनि थाहा पाउनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो दिशातिर जाओस् भन्ने चाहन्छु। सरलाई धेरै धेरै धन्यवाद। अब म सिङ्गो महासङ्घतिर आएँ। महासङ्घसँग ठुलो जनशक्ति छ, त्यसैले यो महासङ्घ भएको छ र अब मैले महासङ्घको अध्यक्षज्यूलाई जुन यहाँ यो तेस्रो पटक मिथिला नेपाल टेलिभिजनमा को हो, यहाँको आगमन हो यो र आज चाहिँ नि महासङ्ग्राममा यहाँसँग भेट भयो र अब यो तीनवटा कार्यक्रम र महासङ्ग्राममा सँगै बहस गर्दै गर्दाखेरिमा
यहाँले के महसुस गर्नुभयो र यो कार्यक्रमलाई कस्तो शुभकामना दिँदै यहाँ जान चाहनुहुन्छ? धन्यवाद। वास्तवमा एजुकेसन मिन्स डेभलपमेन्ट भन्छ कि शिक्षा भन्ने नै विकास हो। समग्रतामा शिक्षा महत्त्वपूर्ण हुन्छ। शिक्षा जति शक्तिशाली र महत्त्वपूर्ण बन्छ त्यति नै मुलुकले कोल्टे फोर्छ, नयाँ रूपमा अगाडि बढ्छ। यो सेक्टरमा तपाईहरुको ध्यान केमा पुगोस् भने आज हामीलाई बोलाउनु भयो, ठिक छ। ब्युरोक्रेटिक लेभलबाट लिडरसिप गर्नेहरूको साथसाथै अतिरिक्त भन्ने साथसाथै राज्यको पोलिटिकल लिडरसिप गर्नेहरूलाई समेत बोलाएर हैन, पोलिटिकल लिडरसिप गर्ने जसले पोलिटिकल्ली उहाँहरूले जस्तो ब्युरोक्रेटिक लिडरसिप जस्तो अहिले डिजी साहब हुनुहुन्छ, सरकारले डिजाइन गरेको कुरालाई इम्प्लिमेन्टेसन गर्ने मुख्य कर्तव्य हुन्छ। उहाँको मनमा के हुन्छ एउटा कुरा होला, तर यो ठाउँमा शिक्षा मन्त्री, यो ठाउँमा प्रधानमन्त्रीको कोही सल्लाहकार, यहाँ विद्यार्थी, यहाँ अभिभावक सहित हामी भयौँ भने त्यो डिस्कसनको एउटा अर्थ आउँछ कि अब अर्थ चाहिँ आउँछै आउँदैन त्यो पछि हेर्नु पर्ला। तर सुन्दाखेरि पनि यसले भन्नु अर्थ निस्किन त धेरै गाह्रो हुँदो रहेछ, धेरै बोल्दा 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 आउँछ होइन। त्यसैले तपाईँहरूले मिथिला टेलिभिजनले जुन खालको एजुकेसनको एस्पेक्टमा जे काम गरिरहनु भएको छ त्यो कन्टेक्चुअल छ, यसलाई एक्सटेन्सन गर्नुहोस्। लोकल सरकारहरूलाई प्रतिनिधिहरू पनि बोलाउनुहोस्, किनभने स्थानीय पाठ्यक्रम पनि निर्माण गर्नुपर्छ। पाठ्यक्रम भनेको महत्त्वपूर्ण डकुमेन्ट हो कि डाइनामिक डकुमेन्ट हो, त्यहाँ बनाउने माथिबाट दिएर त्यहाँ गर्ने मात्रै कुरा होइन, लोकल्ली पनि हामी पाठ्यक्रम तयार गर्नुपर्छ। हामी शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू र मैले भने पोलिटिकल लिडरसिप गर्नेहरूको समेत उपस्थितिमा अलिक दरखर गर्ने हुने गरी अब अहिले हामी हाम्रो कुरा भन्छु, अब हामी त्यसो नि यसो भन्ने कोही पनि छैन। हजुरले दार्शनिक कुरा गर्नुहुन्छ, फिलोसफी, उहाँले सरले के भन्नुहुन्छ होइन प्रारूपले यसो भन्छ त्यही काम गर्ने भन्नुहुन्छ, म पनि करिब त्यही एङ्गलमा। अनि उहाँहरू मानेन नि कुरा खरो मसिन आउँथ्यो, खरो मसिनले चाहिँ तल प्रोडक्सन भन्ने आउँथ्यो, त्यसरी पनि गए राम्रो हुन्छ। यसलाई राम्रो गरिरहेको छ। यो राम्रोको डिग्री अहिले बीतिर छ भने ए प्लसतिर उन्मुख होस्, मेरो शुभकामना छ। पक्कै पनि यहाँहरूको शुभकामनाले हामी ए प्लसमा जान्छौँ नै, त्यो हाम्रो मार्ग पनि हो, त्यो हाम्रो लक्ष्य पनि हो। त्यसो भएको हुनाले यहाँहरूको शुभकामना पक्कै पनि त्यो बेअर्थको हुने छैन, त्यो अर्थयुक्त हुने म यहाँहरूकै अगाडि त्यो बाचा पनि गर्छु। म एउटा कुरो, अर्को कुरो, अहिले हामीले शिक्षा बहस चलाउँदै गर्दाखेरिमा आज हामीले शिक्षा महासंग्राम चलाएका छौँ र यो अब हाम्रो चाहिने अर्को कार्यक्रम छ, योभन्दा विराट जहाँ हामीले मिथिला जन अदालत भनेर चाहिँ हामीले त्यहाँ सुरु गर्नेछौँ। त्यो बेलामा आज हाम्रो महासङ्घको अध्यक्षज्यूले जे कुरा भन्नुभएको छ, त्यहाँ त्यो जन अदालतभित्र त्यो समुद्र हुनेछ, त्यहाँ मासु पनि हुनेछ, त्यहाँ भ्याकुतो पनि हुनेछ, त्यहाँ साँप पनि हुनेछ, त्यहाँ सबै चिज, त्यहाँ चाहिँ नि त्यो जुन पानीमा बस्ने बिरुवाहरू हुन्छ नि, के भन्छ त्यसलाई ठ्याक्कै मलाई नाम आएन अहिले, त्यो सबै कुरा त्यहाँ भित्र हुनेछन् र त्यसको नाम हामीले दिएका छौँ मिथिला जन अदालत। त्यसले एउटा शिक्षामा क्रिम निकाल्नेछ। जसरी ऋषि मुनिहरूले समुद्र मथेर तपाईँको चाहिँ नि समुद्रबाट क्रिम निकालेर पिइनु भएको हामीले कथा सुनेका छौँ, पक्कै पनि अब मिथिला नेपाल टेलिभिजनको जन अदालतले शिक्षाको क्रिम निकाल्नेछ र ककलले त्यो रसपान ककलले गर्नुहुनेछ त्यो समयले बताउनेछ। हाम्रो यही बाचा गऱ्यौँ र यहाँहरू सबै तीनैजना उपस्थित भइदिनु भयो, प्याप्सनको उपस्थिति रहेन र उहाँहरूको लागि पनि एउटा अप्रत्यक्ष उपस्थिति मैले महसुस गरेको छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामीले यस्ता कार्यक्रमहरू बहस सञ्चालन गर्ने जुन आवश्यकता महसुस हुन्छ यहाँहरूलाई पुनः सम्झनेछौँ र फेरि यहाँहरूलाई मेरो अनुरोध पनि छ, यहाँहरूले पनि कतै मनमा हामीलाई पनि सम्झिदिनु होला। परेको बेलामा यहाँहरूले नै दिने कुरा हो, हामीले त एउटा वातावरण दिने हो, के निकाल्नु पर्ने हो सबै कुराहरू यहाँहरूसँगै छ, खल्ती दरो यहाँहरूकै छ, हामीले त यसो प्लेटफर्म बनाउने हो। यो अपेक्षा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुँदै आदरणीय दर्शक महानुभावहरू, आजको यो मिथिला महासंग्राम, त्यसमा पनि शैक्षिक महासंग्राम जिम्मेवार व्यक्तित्वहरूको भनाइ मार्फत यहाँहरू माझ आएको छ। यहाँहरूलाई कस्तो लाग्यो? अब यहाँहरूले यो विचारलाई, यहाँ धेरै राम्रा कुराहरू निक्लेका छन्, त्यो कुराहरूलाई समाजमा स्प्रेड गर्नको लागि समाजमा फैल्याउनको लागि हामी भन्ने गर्छौँ। यो यसरी पनि खोलेर भन्ने गर्छु म, हामीलाई भ्युअर बढाउनु छैन,
किनभने भियर 10,000 20,000 15,000ले एउटा टेलिभिजनलाई 2-4 लाख रुपियाँ पैसा आउला। एउटा टेलिभिजनले 2-4 लाखले केही हुनेवाला छैन। यदि मुलुकलाई हामीले सम्पन्न बनायौँ भनेदेखि टेलिभिजन त्यसै बाँच्छ। त्यही भएर हामी भन्छौँ रुखको फल टिप्ने होइन, जरामा मल हालिदिनुहोस्, त्यहाँ राम्रा फल लिनुहुन्छ, त्यो सबैले खान पाउँछन् र सबै पात हरिया हुन्छन्। हरियो पात टिप्ने होइन, सबै पातलाई कसरी हरियो बनाउने, हामी त्यही वेमा हामी जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो र त्यसको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनको युट्युब छ। हाम्रो युट्युब ठेगाना हो www.mtvnepal4k। यदि त्यो एमटिभी नेपाल 4K लाई सब्सक्राइब गरेर कमेन्ट लेखिदिनु भयो भनेदेखि यहाँको सबै जनसमुदायले यहाँको भावना र साथी सर्कलले हेर्न पाउनेछन् र पक्कै पनि त्यसबाट केही न केही फिडब्याक आउने हामी अपेक्षा गर्दछौँ। र उहाँहरूलाई पनि पुनः हामीले यदि सुधार योग्य यहाँहरूले चाहिने सुझाव योग्य र सुधार योग्य कुरो सुझावहरू आयो भने फेरि पुनः हामी उहाँहरूसँग त्यो सुझावलाई पुर्याउनेछौँ र पक्कै पनि त्यसले केही कुराहरू समाजलाई देला, हामी यो अपेक्षा गर्छौँ र भन्ने गर्छौँ। यो मुलुकलाई अड्काउने यदि ठुलो तालचा, यो मुलुकको विकासलाई अड्काउने ठुलो तालचा खोल्ने चाबी तपाईसँग पो छ कि एउटै चाबीले यो मुलुक अड्काउने तालचा पो खोलिदिन्छ कि त्यो सुझाव तपाईको बन्न सक्छ। हामी यही अपेक्षा गर्यौँ। यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको यहाँहरूलाई आग्रह र अनुरोध पनि हो र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। सबैको लागि, सधैँको लागि हस्त नमस्ते। यस्तो कार्यक्रममा पुनः भेट हुनेछु यहाँहरूसँग।